दर्ता भएको छ, जुन स्पेनमा दर्ता भएको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कम्पनीको आधिकारिक वेबसाइट impactcity.com/contact भित्र यहाँले देख्न सक्नुहुन्छ कम्पनीको रजिस्टर नम्बर, जहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ NIF भनेर भन्छ, नुमेरो आइडेन्टिफिकेसन फिस्कल, जुन चाहिँ B88429436 रहेको छ भने कम्पनीको मुख्य कार्यालयको एड्रेस पनि यहाँले नोट गर्न सक्नुहुन्छ। त्यसैगरी अगाडि बढ्ने हो भने क्राउड1ले संसारभरि आफ्नो सञ्जाल विस्तार गर्नको लागि आफ्ना जुन सेवा सुविधा छ त्यसलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउनका लागि कार्यालयहरू स्थापना गरेको छ। जुन मुख्य कार्यालय मैले अघि पनि तपाईहरुलाई देखाएको थिएँ स्पेनको मद्रिदमा छ भने यसका क्षेत्रीय कार्यालयहरू फिलिपिन्स, स्विडेन, स्पेन, साउथ अफ्रिका र इङ्ल्यान्डमा स्थापना भइसकेका छन्। स्पेनको मुख्य कार्यालय चाहिँ मद्रिदमा छ भने मलागामा यसको क्षेत्रीय कार्यालय स्थापना भएको छ भने कम्पनीले छिट्टै कोलम्बिया, ब्राजिल, नाइजेरिया, हङकङ र केन्यामा पनि आफ्नो सेवा प्रदान गर्न कार्यालयहरू स्थापना हुने जनाएको छ। कम्पनीको थुप्रै कम्पनीहरू यस्ता हुन्छन् जसले कम्पनीको म्यानेजमेन्ट टिम अनि कर्मचारीहरूलाई सार्वजनिक गर्दैनन्। किन सार्वजनिक गर्दैनन् भने उनीहरूलाई आफ्नै भविष्य बारेमा प्रश्न चिन्ह हुन्छ अथवा भविष्य बारे उनीहरूले अनुमान गर्न सकेका हुँदैनन्। खै कम्पनी सफल हुन्छ या असफल उनीहरूलाई गाह्रो हुन्छ त्यो बताउनलाई, त्यही भएर सार्वजनिक हुँदैनन्। तर क्राउड1का जुन म्यानेजमेन्ट टिमका उहरू हुन्छ, लिडरहरू हुन्छ अथवा कर्मचारीहरू हुनुहुन्छ, ती सबै सार्वजनिक छन्। तपाईहरुले देख्न सक्नुहुन्छ मैले यहाँ देखाएको छु फाउन्डर योनास एरिक बेर्नर, त्यसैगरी CEO योनास स्टाइलफोन होल्स्टाइन, त्यसैगरी CCO योहान वेस्टरदाल, त्यसैगरी तपाईले टेक्नोलोजी डाइरेक्टर एन्स लोरेसनलाई देख्न सक्नुहुन्छ। त्यस्तै गरेर कम्पनीको मेन्टर अथवा C1 सेल्स मेन्टर भनेर भनिन्छ पिटर ज्याकब्सन। यी त मुख्य अनुहार मात्रै हुन्। तपाईहरुले देख्न सक्नुहुन्छ कार्यक्रमहरुमा यसका सबै जसो कर्मचारीहरू सार्वजनिक हुन्छन्। त्यसैले यी सबै मान्छेहरू भोलि बिहान यो कम्पनीको भविष्य बारेमा, उज्जवल भविष्य बारेमा उनीहरू प्रष्ट छन्। त्यही प्रष्ट भएको कारणले यिनीहरू सबै सार्वजनिक छन्। त्यसैले मलाई यो कम्पनीमा विश्वास लागेर म जोइन भएको छु। यस्तै गरी करोडौं मान्छेहरू जोइन भइसक्नु भएको छ। त्यही कुरा म फेरि दोहोऱ्याउने छु भने मैले अघि भनेको थिएँ डिजिटल मार्केटिङ गर्छ कम्पनीले भनेर। कसरी गर्छ त भन्दा कम्पनीले थर्ड पार्टी पार्टनर्स अथवा अरू कम्पनीहरूसँग, अरू संस्थासँग समन्वय सहकार्यमा आफ्ना उनीहरूका प्रोडक्ट र सर्भिसहरूलाई बिक्री वितरण गर्छ, अनलाइन ट्रेडिङ गर्छ। जस्तो कि एफिल्गो भन्ने कम्पनी छ जसले ग्याम्बलिङको क्षेत्रमा काम गर्ने बताएको छ। त्यसै गरी मिक्स्टर छ जसले गेमिङको क्षेत्रमा काम गर्ने छ भने माइग्रिट हब जसमा हामीले एजुकेसन प्याकेज हामीले लिने गरेका छौँ र अन्तिममा जुलाई 4 देखि हामीसँग जोइन भएको अथवा क्राउड1मा जोइन भएको लाइफ ट्रान्स कम्पनी छ, यसले ट्राभलको क्षेत्रमा काम गरिरहेको छ। यी कम्पनीहरुका सेवा सुविधालाई क्राउड1ले चाहिँ आफ्नो सोशल प्लेटफर्ममा राखेको छ अथवा त्यहाँ राखेर बिजनेस गर्ने गर्छ। अब मिक्स्टरको बारेमा भर्खर केही समयमा लन्च हुने मिक्स्टरमा हाम्रो ब्याक अफिसमा पनि तपाईहरुलाई जोइन हुन भनेको छ। जोइन भएपछि के फ्यासिलिटी पाउनुहुन्छ त्यसबारेमा छोटो भिडियो हेर्नु हुन म अनुरोध गर्दछु। The Mixter invitation. Register by clicking the Mixter banner in your back office. This will unlock your claim of rewards and residual income. Here, you will get access to an invite link. Share it with as many people as you can.
because everyone is welcome, even if they are not Crowd1 members. Climb the Mixter leaderboard by inviting people. For every new accepted registration, you will climb to the next level and receive 100 rewards. Everyone starts at level 1. Once you have reached level 5, you have the chance to win amazing prizes. Good luck and have fun! हो, मिक्सटरमा जोइन हुन कोही साथीहरू छुट्नु भएको छ भने कृपया तपाईहरुले मिक्सटरमा लगइन गर्नु होला, तपाई त्यसमा जोइन हुनु होला। अहिलेसम्मको अवस्था हेर्नुहुन्छ भने मिक्सटरमा अहिलेसम्म 10 लाख मान्छेहरू जोइन भइसकेको अवस्था छ। त्यसैगरी कम्पनीका रिजनल प्रोडक्टहरू पनि छन्, रिजनल सर्भिसेसहरू छन् जुन चाहिँ सेफर सेफर चाहिँ साउथ अफ्रिकामा लन्च भएको छ भने ट्रिब्युट चाहिँ नाइजेरियाका जुन क्राउड1 मेम्बर्सहरूले अहिले सेवा सुविधा लिइरहेको अवस्था छ। भने क्राउड1 को इन्कम डिस्ट्रिब्युसन सिस्टम चाहिँ यसको जुन किसिमको योजना छ यो चाहिँ संसारकै कुनै पनि कम्पनीले यस्तो खालको योजना अगाडि सारेका छैनन्। जुनलाई म एउटा पाई चार्टमा तपाईहरु समक्ष देखाउन चाहन्छु। यो पाई चार्टमा तपाईहरुले देख्न सक्नुहुन्छ कम्पनीले क्राउड1 को जुन पूरा आम्दानी हुन्छ, पूरा आम्दानी मध्ये 20% मात्र कम्पनीले आफ्नो कार्यालयहरुको भाडा, कर्मचारीहरुको खर्च, विभिन्न कार्यक्रमहरुको आयोजनामा खर्च गर्ने गर्छ अथवा कम्पनी रनिङ कस्टमा 20% मात्र खर्च हुन्छ भने 40% चाहिँ हामीले कलेक्ट गरेको C1 रिवार्ड्सको आधारमा 3-3 महिनामा कम्पनीले हामीलाई क्याश वितरण गर्छ जुनलाई चाहिँ हामी C1 रिवार्ड्स भनेर भन्छौं। भने अर्को 40% अथवा कम्पनीले आम्दानी गरेको 40% चाहिँ हामीलाई लङ टर्म रेजिडुअल इन्कम अन्तर्गत प्रत्येक अंग्रेजी महिनाको 15 तारिखमा हामीलाई क्याश वितरण गर्ने गर्छ जुन चाहिँ हामीले क्लेम गरेर क्याशमा कन्भर्ट गर्न सक्छौं। अझ अगाडि बढौं। यो क्राउड1 को क्लाइन्ट्स को बारेमा हेर्ने हो भने 9 जुलाई 2019 मा जम्मा 75,000 मात्र सदस्यहरू जोइन हुनुहुन्थ्यो भने यो संख्या 15 सेप्टेम्बर 2020 मा आएर यो चाहिँ 1 करोड 10 लाख पुगेको अवस्था थियो भने अब छिट्टै हामीले लगभग 1 करोड 15 लाखको संख्या देख्न पाउने छौं। अझ अगाडि जाउँ। यो कम्पनीमा हामीले अनलाइन जुन अनलाइन बिजनेस गर्छौं 100% अनलाइन बिजनेस। यसमा चाहिँ हामी युरोमा क्याल्कुलेसन हुन्छ। तपाई जुन देशमा बस्नुहुन्छ बिटकोइनमा तपाईले विथड्र गर्न सक्नुहुन्छ। आज म बिटकोइन बारे अलिकति थोरै समय तपाईहरु समक्ष अलिक बढी कुराहरु राख्ने छु। त्यस गरेर यो गिफ्ट कोडबाट पनि तपाईले विथड्र गर्न सक्नुहुन्छ अनि बैंकमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। भने अबको जमाना भनेको इन्फर्मेसन टेक्नोलोजीको जमाना हो। धेरै जोड दिनुहुन्छ नेम दाइले पनि जुन चाहिँ अब केही समयपछि पैसा रहनेवाला छैन अथवा संसारमा पैसाहरु बिस्तारै बिस्तारै नगन्य मात्रामा थोरै थोरै हुँदै घट्दै जाने अवस्था छ। यहाँ एउटा मैले चित्र देखाएको छु। यो चाहिँ एकदमै प्रसिद्ध एउटा cointelegraph.com भन्ने पत्रिकाबाट लिएको हो। यो चाहिँ बिटकोइन, इथेरियम जुन क्राउड1 ले प्रयोग गर्नुपर्छ भन्ने क्रिप्टो करेन्सी छ त्यसको चित्र हो। हेर्नुहोस् यसले चाहिँ काँटा चम्चाले के खाइरहेछ तपाईले चिन्नु भयो? डलरलाई खाइरहेछ। ल हेर्नुहोस् पैसालाई अब क्रिप्टो करेन्सीले खादै छ। अथवा यो कोइन टेलिग्राफले के भनेको छ भने तपाईले सर्च गर्न सक्नुहुन्छ क्रिप्टो बैंक्स आर गोइङ टु स्वालो fiat banks in 3 years or even less। ल हेर्नुस् अबको 3 वर्ष अथवा 3 वर्ष भन्दा पनि थोरै समयमा क्रिप्टो करेन्सीले यो पैसाहरुलाई खाँदै छ। फियाट बैंक्स भनेको यो सरकारले चलाउने नियन्त्रित हुने बैंकहरुलाई अब क्रिप्टो करेन्सी चलाउने ओले संस्थाहरुले बिस्तारै निल्दै छन् भनेको छ। यस्तै यो कम्पनीले भनेको जस्तै भयो भने ल हेर्नुस् त 3 वर्ष पछाडी क्रिप्टो करेन्सीको हाई हुनेवाला छ। त्यही भएर क्राउड1 ले पनि हाम्रो अपग्रेड गर्नलाई इथेरियम अथवा बिटकोइनमा मात्र अपग्रेड गर्न पाउने
कुरा ल्याएको छ। यो बारेमा एउटा भिडियो मैले बोलेको कुरा हैन, तपाईहरुलाई एकदमै आधिकारिक भिडियो सुनाउँछु एउटा। यो भिडियोलाई ध्यान दिएर सुन्नु होला कृपया। When we buy or sell things, the payment is usually processed by a bank or credit card company. Problem number one, the companies often take a cut of the transaction. Two, we have to trust these companies to protect our sensitive data from hackers. Three, most international payments take a long time and are expensive. To solve these problems, we could use a special currency that is secure and based on the science of cryptography, which is a way of protecting information using mathematics. This special type of currency is called a cryptocurrency and only exists in computer networks. When you send someone this special currency, the money goes directly to them, removing the middleman. And at the same time, the transaction is broadcast to the entire network and recorded in a permanent way, which means it's almost impossible to fool the system. Costs of making payments are lower, transactions are faster, especially across countries, and even those people around the globe who don't have bank accounts can buy or sell goods and participate in the global economy. However, there are some risks. The transactions in most cryptocurrencies are anonymous. Some cryptocurrencies can even be untraceable. This can make it easier for the bad guys to make payments without being noticed. If you lose your password, you could lose all your money. At the moment, cryptocurrencies are highly volatile. They can't process large amounts of transactions quickly yet, and they're not even widely accepted. But if we can counter the risks, then this new technology, or some variation of it, can completely change the way we sell, buy, save, invest, and pay our bills. And who knows, this could be the next step in the evolution of money. साथीहरु, यो हेर्नुस् त, यो मैले भनेको कुरा हैन, यो चाहिँ IMF इन्टरनेशनल मोनिटरी फन्डले तयार पारेको भिडियो हो। यो भिडियोले के भन्यो भने क्रिप्टोकरेन्सी सेक्युर छ, साइन्टिफिक छ, कम्प्युटर नेटवर्क भित्र चल्छ, यो पेमेन्टमा पनि फास्ट छ, अनि नेक्स्ट स्टेप इन इभोल्युसन अफ मनी, पैसाको पछिल्लो विकासको क्रममा सबभन्दा आधुनिक ठहरिने छ भनेर भनेको छ। तर यसमा केही कुराहरू अलिकति रिस्की छ, जस्तो कि यो हाइली भोलाटिल छ, अथवा यो चाहिँ अहिले एउटा भाउ हुन्छ, केही समय बढ्न पनि सक्छ, घट्न पनि सक्छ, यो भन्यो भने। अनि त्यस्तै गरेर तपाईले वालेट क्रिएट गरेर वालेटको पासवर्ड बिर्सनु भयो भने तपाईको वालेट भित्र जति पैसा थियो त्यो पैसा हराउन पनि सक्छ। त्यसैले सावधानी अपनाउनु पर्छ। भिडियोले यति कुरा मात्र भन्यो। त्यसैले अबको जमाना, यो आईटी को जमाना, इन्फर्मेसन टेक्नोलोजीको जमानामा तपाई हामी पनि क्रिप्टोकरेन्सी युज गर्नलाई केही प्रयास गर्ने पो हो कि। र म फेरि क्रिप्टोमा मुख्य क्रिप्टोकरेन्सीमा जुन चाहिँ मैले पनि युज गर्छु, बिटकोइन, इथेरियम, यूएसडीटी, रिपल, यी कुराहरुमा तपाईहरु पनि अलिकति जानकारी राख्नु हुन म अनुरोध गर्दछु। त्यसै गरेर अब म यो क्राउड वानमा के कारणले मान्छेहरु जोइन हुन्छन् भन्दाखेरि बोनस, यसमा विभिन्न किसिमका बोनसहरु पाउँछ, जस्तो कि एजुकेसन प्याकेज सेल्स बोनस, त्यसै गरी स्ट्रीमलाइन बोनस, अनि म्याचिङ बोनस, फियर अफ लस र लङ टर्म रेजिडुअल इन्कम। यी सबैको बारेमा म अब संक्षेपमा चर्चा गर्छु, तपाईहरुसँग अनुमति चाहन्छु। सबैभन्दा पहिले एजुकेसन प्याकेज सेल्स बोनस कसरी प्राप्त हुन्छ, कसरी कमाउन सकिन्छ क्राउड वानमा, त्यो बारेमा छोटकरीमा कुरा गर्छौं हामी। मानौ कि तपाई कुनै प्याकेज लिएर जोइन हुनुभयो, क्राउड वानमा जोइन हुनुभयो, जोइन भइसकेपछि तपाईले स्वाभाविक रूपमा कुनै साथीहरुलाई यहाँ जोइन बनाउनु पर्छ, अथवा तपाईको इन्कम जेनेरेट गर्नलाई, तपाईले आम्दानी बढाउनलाई, अनि तपाईले प्रमोसन हासिल गर्नलाई, अरु माथिल्ला र्याङ्क अचिभ गर्नलाई अरु साथीहरुलाई जोइन बनाउनु पर्छ स्वाभाविक रूपमा। तपाई चुप्प लागेर त हुँदैन। अनि मानौ कि तपाईले यहाँ एकजना साथीलाई जोइन बनाउनु भयो, त्यो जोइन बनाइसकेपछि साथीहरुलाई तपाईले यहाँ यसको सिस्टम चाहिँ के छ भने राइट और लेफ्टमा तपाईले प्लेसिङ गर्नुपर्छ, राख्नुपर्छ। मानौ कि एकजना साथीलाई तपाईले राजी खुसीका साथ जोइन बनाउनु भयो, राइट साइडमा प्लेस गर्नुभयो।
अब तपाईँ यत्तिकै बसेर आम्दानी हुँदैन, तपाईँले के गर्नु पर्यो भन्दा अरू साथीहरूलाई यसको बिजनेस प्लान बारेमा सुनाउनु पर्यो, बुझाउनु पर्यो। अनि बुझाउनु भयो, धेरैलाई प्रपोज गर्नुहोस्। तपाईँहरू धेरै साथीहरू निराश हुनुहुन्छ, धेरैलाई भनेको खै मेरो कुरा त विश्वासै गर्नु भएन, मलाई त पत्याउनु भएन, यस्ता खालका कुराहरू पनि छ धेरै साथीहरूको। हो, त्यस्तो कुरा त मैले पनि थुप्रैलाई यस्ता बिजनेस प्लान सुनाउँछु, सबैले स्वीकार गर्छन् भन्ने हुँदैन। कतिले हामीलाई इन्कार पनि गर्छन्, कतिले त हामीलाई कुरा ताड दिन्छन् कि के भन्छन् भने म विचार गर्छु र जोइन हुन्छु, केही समयमा भन्छु है भनेर दोधारे बसिराख्छन्। उनीहरूलाई हामीले के गर्नुपर्छ भने फलोअप गरिराख्नुपर्छ, हामीले कोसिस गरिराख्नुपर्छ, अझ उहाँलाई विभिन्न समयमा सोधिराख्नुपर्छ, अनि मात्र उहाँहरू फेरि जोइन हुन सक्नुहुन्छ। मानौ यस्तै फलोअप गर्दा एकजना नपत्याएको मान्छेलाई पनि जोइन बनाए मानौ। माफ गर्नु होला। हेलो हजुर, जोइन बनाए। अनि जोइन बनाएपछि दुईजनालाई एउटा राइटमा एउटा लेफ्टमा जोइन बनायौँ भने हामीले 18 युरो कमाउँछौँ। 18 युरो मध्ये हामीले 18 युरोको 30% चाहिँ C1 रिवार्ड पर्चेसमा जान्छ भने 70% क्राउड वानको ब्यालेन्समा जान्छ, हाम्रो अकाउन्ट ब्यालेन्समा, जुन चाहिँ हामीले विथड्र गर्न सक्छौँ। त्यस्तै तपाईँले फेरि जोइन बनाउनु भयो राइटमा, अर्को एकजना लेफ्टमा जोइन बनाउनु भयो, तपाईँले फेरि 18 युरो कमाउनुहुन्छ। अनि 18 युरो मध्ये 30% C1 रिवार्ड्समा, 70% तपाईँको क्यास अकाउन्ट ब्यालेन्समा, अनि त्यो चाहिँ निकाल्न सक्नुहुन्छ अघि मैले भनेका तरिकाले। भने यसलाई चाहिँ हामीले 1:1 रेसियो भन्छौँ। एकजना दायाँतिर एकजना बायाँतिर, एकजना दायाँतिर एकजना बायाँतिर गऱ्यौँ भने यसलाई चाहिँ 1:1 रेसियो भनेर भन्छौँ। कम्पनी लचिलो छ। कम्पनीले के चाहेको छ भने कम्पनीले पब्लिक चाहेको छ, धेरै मान्छे चाहेको छ। किनभने यो त अनलाइन सोसल प्लेटफर्म हो। यो प्लेटफर्ममा जति धेरै मेम्बरहरू जोइन भयो कम्पनीलाई त्यति नै फाइदा छ। त्यही भएर कम्पनीले के गर्छ भन्दा सकेसम्म धेरै कमाउन दिने सोच राख्छ। जस्तो कि अब अघिको भन्दा फरक छ। तपाईँ जोइन हुनुभयो, तपाईँले एकजना दायाँ तपाईँभन्दा अपलाइनरले अथवा डाउनलाइनरले यहाँ प्लेस गरिदियो, अर्को पनि प्लेस भइसक्यो। तर अब तपाईँले जोइन बनाउनु पर्यो एकजना साथीलाई, तपाईँको विक लाइनमा अथवा कमजोर लाइनमा एकजना साथीलाई तपाईँले जोइन बनाउनु भयो भने यतिखेर तपाईँले यो माथिकोबाट पनि बोनस पाउनुहुन्छ, तलको साथीबाट पनि बोनस पाउनुहुन्छ। यसरी 3 जनाको बोनस एकैचोटि पाउँदाखेरि तपाईँले पैसा कमाउनुहुन्छ 27 युरो। 27 युरो मध्ये 27 युरो तपाईँले विथड्र गर्न पाउनुहुन्न। 30% C1 रिवार्ड्समा जान्छ भने 70% चाहिँ तपाईँले निकाल्न मिल्ने अकाउन्टमा गएर बस्छ। हो, यसलाई चाहिँ हामीले 1:2 रेसियो भनेर भन्छौँ। 1:2 रेसियो भनेको एकजना बायाँ दुईजना दायाँ, अथवा एकजना दायाँ हुन सक्छ, दुईजना बायाँ हुन सक्छ। कम्पनी अझै लचिलो छ। ल हेर्नुहोस् त, कम्पनीले यदि तपाईँ जोइन हुनुभयो, तपाईँभन्दा माथि अपलाइनर अथवा डाउनलाइनरले तपाईँको लेफ्ट साइडमा एकजना पोस्ट गरिदियो, मानौ फेरि तपाईँभन्दा माथिकोले अथवा यो डाउनलाइनरकोले फेरि अर्को पनि यहाँ पोस्ट गरिदियो लेफ्ट साइडमा, अनि फेरि पनि अझै यो तलकाले अथवा तपाईँभन्दा अपलाइनरले अर्को पनि साथी जोइन बनाइदियो। ल हेर्नुहोस् त, तपाईँको लेफ्टमा त यतिका धेरै भयो, 3 जना भयो। यो 3 जना भन्दा धेरै लामो तलसम्म लाइन पनि हुन सक्छ। यस्तो हुँदासम्म पनि तपाईँले आफ्नो राइट साइडमा अथवा तपाईँको कमजोर साइडमा मान्छे राख्न सक्नु भएन, मान्छे जोइन बनाउन सक्नु भएन भने तपाईँलाई पैसा आउँदैन एजुकेसन प्याकेज सेल्स बोनसबाट। अब तपाईँले मेहनत गर्दा गर्दा एकजनालाई जोइन बनाउनु भयो, त्यो एकजनालाई दायाँतिर नै प्लेस गर्नु पर्यो, जतातिर कमजोर छ त्यतैतिर। मानौ वाइट प्याकेजमा जोइन बनाउनु भयो, यसलाई राइटमा भने यति बेला भने तपाईँले यो 3 जनाबाट बोनस पाउनुहुन्छ। ल हेर्नुहोस्, 3 जना र तपाईँको राइटमा एकजना गर्दा 4 जनाबाट तपाईँले पाउनुहुन्छ 36 युरो। 360 बिजनेस पोइन्ट भनेको 36 युरो। 36 युरोमा यसमा पनि 30% C1 रिवार्ड्समा जान्छ भने 70% अर्थात् 25 युरो 20 सेन्ट चाहिँ तपाईँको क्राउड वान अकाउन्ट ब्यालेन्समा जान्छ। यसलाई चाहिँ हामी 1:3 रेसियो, एकजना बनाउँदाखेरि अर्को 3 जनाको बोनस खाने सिस्टम भनेर भन्छौँ, अथवा यो एउटा विधि
पैसा कमाउने विधि हो यो चाहिँ एजुकेसन प्याकेज सेल गर्दाखेरि। अब म एजुकेसन प्याकेज सेल्स गर्दा कति कति कमिन्छ भनेर भन्छु तपाईलाई। व्हाइट प्याकेज तपाईले सेल गर्दा 18 युरो देखि 36 युरो, ब्ल्याक प्याकेज सेल गर्दाखेरि 56 युरो देखि 108 युरो, त्यस्तै गोल्ड प्याकेज सेल गर्दा 144 देखि 288 युरो र टाइटेनियम प्याकेज सेल गर्दा तपाईले 450 देखि 900 युरो सम्म कमाउन सक्नुहुन्छ। त्यस्तै अब स्ट्रिम लाइन बोनसको कुरा गर्छु म। स्ट्रिम लाइन बोनसको लागि तपाईहरुले प्याकेज बुझ्नुपर्छ, कुन प्याकेज लिनुहुन्छ त्यसमा भर पर्छ। तपाईभन्दा पछाडी कति मान्छेहरु जोइन भए संसारभरिबाट त्यो काउन्टको हिसाब हुन्छ अनि तपाईले डाइरेक्ट स्पोन्सर चाहिँ कति जना गर्नुभछ, कति जनालाई तपाईले नै जोइन बनाउनु भयो त्यसमा भर पर्छ। मानौ तपाईको प्याकेज व्हाइट थियो, 3 जनालाई जोइन बनाउनु भयो, तपाईभन्दा पछाडी 50,000 मान्छेहरु जोइन भए भने तपाईले 5 C1 रिवार्ड्स प्रत्येक हप्ता कलेक्ट गर्न पाउनुहुन्छ। बुधबारको दिन क्लेम गर्ने हो यो। मानौ तपाई ब्ल्याक प्याकेजमा हुनुहुन्छ, 8 जनालाई जोइन बनाउनु भयो, तपाईले 37.5 37.5 C1 रिवार्ड्स प्रत्येक हप्ता क्लेम गर्न पाउनुहुन्छ। तर तपाई ब्ल्याक प्याकेजमै बस्नुभयो, 9 जना स्पोन्सर गर्नुभयो, तपाईको यात्रा यही रोकिन्छ। यति बेला यो भन्दा बढी कमाउनलाई 50 C1 रिवार्ड कमाउनलाई तपाईले के गर्नु पर्यो भन्दा गोलमा अपग्रेड गर्नु पर्यो हो। यति बेला यस्तो अवस्थामा भने तपाईको कमाईमा असर पर्न सक्छ, C1 रिवार्ड्समा असर पर्न सक्छ अनि तपाईले यतिका स्पोन्सर गर्दा कमाई पनि भएको हुन्छ हो। त्यो कमाई लगानी गरेर तपाईले अपग्रेड गर्नुपर्छ। अब गोलको पनि कुनै सीमा छ, लाइनुस् सर्कमस्टेन्स छ। गोलले 12 जना स्पोन्सर गर्नुभयो भने तपाईले 125 C1 रिवार्ड्स प्रत्येक हप्ता क्लेम गर्न पाउनुहुन्छ। तर अब गोलले 13 वटा ब्ल्याकलाई जोइन बनाउनु भयो भने तपाईले यहाँ क्लेम गर्न पाउनुहुन्न 250 C1 रिवार्ड्स प्रत्येक हप्ता। यसको लागि तपाई टाइटेनियम प्याकेज नै होल्ड गरेको हुनु पर्यो। अनि टाइटेनियम प्याकेजले के गर्न सकिन्छ भने 15 वटा टाइटेनियम बनाउनु भयो भने तपाईले प्रत्येक हप्ता 1125 C1 रिवार्ड्स कलेक्ट गर्न सक्नुहुन्छ प्रत्येक हप्ता। यो भनेको अहिलेको जुन हामीले हाम्रो C1 रिवार्ड्स कटाउँछ कम्पनीले, जुन हामीले कमाउँछौं त्यसको 30% काटिन्छ नि हो। त्यसमा के गर्छ भने हाम्रो 2 युरो कटायो भने 1 C1 रिवार्ड्स दिन्छ। त्यसको मतलब यसको भ्यालु भनेको एक हप्तामा 2250 युरो क्लेम गर्न पाइन्छ। हेर्नुस् 2250 युरो भनेको झन्डै 2.5 लाख जस्तो हैन, झन्डै 3.5 लाख जस्तो पैसा तपाईले क्लेम गर्न पाउनुहुन्छ प्रत्येक हप्ता। अब यो भन्दा पछाडी म म्याचिङ बोनसको कुरा गर्छु। म्याचिङ बोनसका लागि पनि तपाईले जान्नुपर्ने कुरा के हो भने तपाई कुन प्याकेजमा हुनुहुन्छ, कति जना स्पोन्सर गर्नुभयो त्यसमा भर पर्छ। मानौ तपाईको व्हाइट प्याकेज थियो, 4 जना स्पोन्सर गर्नुभयो, तपाईको फर्स्ट लेभलको लागि तपाई एलिजिबल हुनुहुन्छ। अर्थात् तपाईले स्पोन्सर गरेका साथीहरु यदि 4 जना स्पोन्सर गर्नु भने तपाईले स्पोन्सर गरेका साथीहरुले कमाएको पैसाको 10% तपाईको खातामा आउँछ भने अब ब्ल्याक प्याकेज छ, तपाईले 8 जना स्पोन्सर गर्नुभयो, तपाई दोस्रो लेभलसम्मको म्याचिङ बोनस प्राप्त गर्नलाई तपाईको ढोका खुल्यो। ढोका खुलेपछि के हुन्छ भन्दा तपाईले स्पोन्सर गरेका साथीहरु र त्यो भन्दा तल्लो लेभलमा जति साथीहरु छन् तिनीहरुले कमाई गरेको 10% का दरले तपाईको खातामा आउँछ। त्यसै गरेर मानौ तपाईले 12 जना स्पोन्सर गर्नुभयो, ब्ल्याक प्याकेजमा हुनुहुन्छ भने तपाईको तेस्रो लेभल पनि खुला हुन्छ। तेस्रो लेभलको म्याचिङ बोनस प्राप्त गर्नलाई त्यो भनेको के भने तपाईले स्पोन्सर गरेका त्यो भन्दा तल र त्यो भन्दा पनि तल रहेका साथीहरुले जति जति कमाउँछन् त्यो कमाएको पैसाको 10% का दरले तपाईका पनि पैसा आउँछ। त्यस्तै तपाई गोल्ड प्याकेज हुनुहुन्छ, 16 जना स्पोन्सर गर्नुभयो भने तपाई चाहिँ चौथो लेभलसम्मको म्याचिङ बोनस प्राप्त गर्नलाई इलिजिबल हुनुहुन्छ। तपाईको ढोका खुल्छ। त्यो भनेको के त भन्दा तपाईले स्पोन्सर गरेका त्यो भन्दा तल अझ तल गरेर 4 वटा लेभलमा भएका साथीहरुले कमाएको पैसा बराबरको 10% को दरले तपाईको खातामा आउँछ। अब तपाईको टाइटेनियम प्याकेज छ, 20 जना स्पोन्सर गर्नुभयो, 20 जनालाई जोइन बनाउनु भयो भने तपाईको
5औं लेभलसम्म खुल्छ म्याचिङ बोनस प्राप्त गर्नको लागि। त्यो भनेको के भने तपाईले स्पोन्सर गरेको त्यहाँभन्दा तलतिर, अझ तलतिर, अझ तलतिर, अझ पनि तलतिर लगाउनुस्। 5 वटा लेभलमा भएका जति मान्छेहरूले कमाउँछन् नि पैसा, त्यो पैसाको 10% को दरले तपाईको पनि कमाइ हुन आउँछ। यसरी म्याचिङ बोनस डरलाग्दो आम्दानी हुन सक्छ तपाईको मुनतिरको साथीहरू एक्टिभ बन्यो भने म्याचिङ बोनस म यति नै कुरा गर्छु। अब भने म फियर अफ लसको कुरा गर्छु। फियर अफ लसको बारेमा धेरै साथीहरूले बुझ्नु भएको छ। जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो 14 दिनको कामको कुरा हो, तपाईहरुको मेहनतको कुरा। यदि तपाईले 14 दिनभित्र 4 जना साथीहरूलाई व्हाइट प्याकेजमा जोइन बनाउनु भयो भने तपाईले 125 युरो कमाउनुहुन्छ। यदि ब्ल्याक प्याकेजमा जोइन बनाउनु भयो भने तपाईले 375 युरो कमाउन सक्नुहुन्छ। यदि गोल्ड प्याकेजमा जोइन बनाउनु भने 1005 युरो र टाइटेनियम प्याकेजमा 4 जना साथीलाई जोइन बनाउनु भने 3150 युरो कमाउन सक्नुहुन्छ। तर यी युरोमा पनि 30% C1 रिवार्ड्समा जान्छ र बाँकी 70% तपाईको क्याश अकाउन्ट ब्यालेन्समा जान्छ, जुन चाहिँ तपाईले तत्कालै विथड्र गर्न पनि सक्नुहुन्छ। यदि तपाईको अनि मानौ कि यो फियर अफ लसमा मानौ कि 4 वटा बनाउने भने नि मैले, जुनमा तपाईले 3 वटा ब्ल्याक एउटा चाहिँ व्हाइट बनाउनु भयो भने त्यति बेला भने यो मिक्स व्हाइट मिसिएको कारणले तपाईलाई यो तल्लो लेभलको फियर अफ लस दिन्छ। मानौ कि यहाँ 2 जना गोल्ड 2 जना ब्ल्याक बनाउनु भयो भने ब्ल्याक तल्लो लेभलको भयो, त्यही भएर तपाईले 375 युरो पाउनुहुन्छ। अथवा मिक्स भयो भने तल्लो लेभलको जुन उल्लेख भएको छ फियर अफ लसको पैसा, त्यही अनुसार कम्पनीले पेमेन्ट गर्छ। अब म लङ टर्म रेजिडुअल इन्कमको कुरा गर्छु। लङ टर्म रेजिडुअल इन्कमको मैले 2-3 पटक माथि नै उच्चारण गरिसके। त्यो भनेको के भने कम्पनीको खुद मुनाफाको सबै भागलाई हिसाब गरेर 20% कम्पनी रनिङ कस्ट, अर्को 40% चाहिँ C1 रिवार्ड्सको लागि क्याश वितरण हुन्छ 3-3 महिनामा भने यो 40% चाहिँ के गर्छ भने कम्पनीले लङ टर्म रेजिडुअल इन्कम भनेर प्रत्येक महिना वितरण गर्छ। मानौ कि यो महिना अक्टोबर महिनामा 21 लाख युरो यो लङ टर्म रेजिडुअल इन्कममा छुटिएको 40% बराबर 21 लाख युरो भयो भने यसलाई चाहिँ 21 वटा पुलमा वितरण हुन्छ। अथवा 21 वटा र्याङ्क छ। यहाँ 21 वटा र्याङ्कमा वितरण हुँदा मानौ कि यहाँनिर 20औं लेभलको कुरा गरौँ, 20औं लेभलमा 3 जना मात्र मान्छे छन् भने तिनीहरूले 1 लाख बाँड्दाखेरि 1 लाख युरो बाँड्दाखेरि उनीहरूलाई 33,333 युरो 33 सेन्ट पर्न जान्छ भने उनीहरूले यति मात्र कमाउँदैनन्, अरू पुलमा पनि कति भाग पर्छ त्यो पनि उनीहरूले प्राप्त गर्छन्। यसो गर्दा हेर्नुस् त लङ टर्म रेजिडुअल इन्कम भनेको कति धेरै अमाउन्टमा कमाउन सकिन्छ भने अरू पनि आकर्षण छ। तपाईँ डाइरेक्टर फर्स्ट स्टारमा पुग्नुभयो अथवा 10औं लेभलमा पुग्नुभयो भने तपाईलाई भिआइपी लग्जरी क्रुजमा तपाईलाई 1 हप्तासम्म घुम्न पाउँछ। 1 हप्तासम्म घुम्न त्यतिकै क्रुजमा जाने, अँध्यारो कोठामा बस्ने अथवा एक्लै हिँड्ने डुल्ने मात्रै होइन, त्यहाँ चाहिँ क्राउड वानका लिडर्सहरू, क्राउड वानका म्यानेजमेन्ट टिमका साथीहरू र अरू गेस्टहरू सहित क्यापासिटी बिल्डअपको ट्रेनिङ दिने गर्छ। त्यहाँ चाहिँ त्यस्तो सेसनहरू चल्ने गर्छ, रमाइलो पनि हुने गर्छ। भने डाइरेक्टर फर्स्ट स्टार भन्दा माथिका साथीहरूलाई विभिन्न बकेट लिस्टहरू, विभिन्न प्रोग्रामहरू, विभिन्न किसिमका नेतृत्व विकास लिडरसिप ट्रेनिङहरू पनि हुने गर्छन्, पार्टिसिपेट हुन पाउने गर्छ। त्यसैले यो माथि जान पाउनु भनेको लगभग भाग्य चम्काउनु हो, पैसाको हिसाबले, त्यस्तै गरेर अवसरको हिसाबले। अब म मन्थली र क्वार्टरली रिवार्ड्सको कुरा गर्छु। अहिलेसम्म यति चाहिँ सबै सिद्धिसकेको कुरा हो, यतिसम्मको कुराहरू। अब आगामी दिनको कुरा गर्छु मैले। आगामी दिनमा रेजिडुअल इन्कम अक्टोबर 15 मा रेजिडुअल इन्कम वितरण हुँदैछ, नोभेम्बर 15 मा रेजिडुअल इन्कम वितरण हुँदैछ र डिसेम्बर 15 मा चाहिँ लङ टर्म रेजिडुअल इन्कम मात्र होइन, सँगसँगै C1 रिवार्ड्सको पैसा पनि पाउनुहुन्छ क्याशमा। अनि अझ अगाडि बढ्ने, अब तपाईहरूलाई साँच्चै मन पर्यो, मेरा कुराहरू मन पर्यो, हाम्रा कुराहरू मन पर्यो अथवा कम्पनीको बिजनेस प्लान मन पर्यो भने तपाईँ जोइन हुनलाई नयाँ हुनुहुन्छ भने, दोधारमा हुनुहुन्छ भने तपाईँ जोइन हुन सक्नुहुन्छ। जोइन हुनलाई तपाईँले
€79 ले वाइड प्याकेज लिन सक्नुहुन्छ। वाइड प्याकेजमा तपाईले एजुकेसन प्याकेजमा ब्रोन्ज पाउनुहुन्छ। म्याचिङ बोनस चाहिँ 1 लेभलसम्म, स्ट्रिमलाइन बोनस 4 लेभलसम्म र 50 C1 रिवार्ड्स तपाईले प्राप्त गर्न सक्नुहुन्छ। भने 279 को ब्ल्याक प्याकेज लिनुभयो भने तपाईले ब्रोन्ज र सिल्भर एजुकेसन प्याकेज पाउनुहुन्छ। भने म्याचिङ बोनस 3 लेभलसम्म, स्ट्रिमलाइन बोनस 8 लेभलसम्म तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरेर 779 को गोल्ड प्याकेज लिनुभयो भने तपाईले ब्रोन्ज, सिल्भर, गोल्ड एजुकेसन प्याकेज, म्याचिङ बोनस चाहिँ 4 लेभलसम्म, स्ट्रिमलाइन बोनस 12 लेभलसम्म र C1 रिवार्ड्स 500 प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै चौथो छ प्याकेज छ टाइटेनियम €2479। तपाईको एजुकेसन प्याकेजमा ब्रोन्ज, सिल्भर, गोल्ड, प्लाटिनम जोडिएको छ। भने म्याचिङ बोनस 5 लेभलसम्म, स्ट्रिमलाइन बोनस 20 लेभलसम्म, 1750 C1 रिवार्ड्स पाउनुहुन्छ। यसरी कम्प्यारेटिभली जति पैसा बढी राख्नुहुन्छ त्यस्तै गरेर तपाईको केही फ्यासिलिटीहरु एजुकेसन प्याकेजको अनि म्याचिङ बोनस र स्ट्रिमलाइन बोनसको फ्यासिलिटीहरु बढ्दै गएको पाउन सक्नुहुन्छ। अब मैले कम्प्यारेटिभली यो कुन प्याकेजको साथीलाई जोइन बनाउँदा के फाइदा हुन्छ भन्ने सवालमा यदि वाइड प्याकेजको तुलनामा तपाईले ब्ल्याक बनाउनु भने तपाईको प्रमोसन हुने चान्स अथवा तपाईको कमाउने चान्स चाहिँ 3 गुणा बढी हुन्छ। भने गोल्ड प्याकेज जोइन बनाउनु भने तपाईको 8 गुणा बढी शक्तिशाली हुन्छ। तपाईको कमाई पनि 8 गुणा बढ्छ अनि त्यस्तै गरेर तपाईको प्रमोसनलाई पनि 8 गुणा सहयोग गर्छ। त्यस्तै टाइटेनियम प्याकेज जोइन बनाउनु भने तपाईको प्रमोसन हुने चान्स र कमाउने चान्स चाहिँ 25 गुणा बढ्छ। अब प्रमोसनको बेला छ। प्रमोसनको बेलामा तपाईले वाइड प्याकेज लिनुभयो तपाईको ब्ल्याक बन्छ, ब्ल्याक लिनुभयो तपाईको गोल्ड बन्छ अहिलेको अवसर है डिसेम्बरसम्म। अनि त्यस्तै गरेर गोल्ड लिनुभयो तपाईको टाइटेनियम प्याकेज बन्छ। तर पेमेन्ट मेथड भने अलिकति अहिले इन्फर्मेसन टेक्नोलोजीको जमाना अनुसार क्राउड1ले पनि हामी सबैलाई अलिकति अवेर बनाएको छ। जस्तो वाइड प्याकेज छ भने तपाईले गिफ्ट कोडबाट, बिटकोइनबाट अथवा इथेरियमबाट तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। भने ब्ल्याक प्याकेज लिनुभयो भने तपाईले चाहिँ आइदर बिटकोइन और इथेरियम, बिटकोइन र इथेरियमबाट मात्र पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गोल्ड प्याकेजको लागि पनि बिटकोइन र इथेरियमबाट, त्यस्तै टाइटेनियम प्याकेज पनि तपाईले बिटकोइन र इथेरियमबाट पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गर्नुभयो भने बल्ल तपाईको प्याकेज चाहिँ अपग्रेड हुन्छ। जस्तो ब्ल्याकको पेमेन्ट गर्नुभयो गोल्डमा जान्छ, गोल्ड पेमेन्ट गर्नुभयो टाइटेनियममा। यसरी तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। अब सबैजना 100 ठक्कर खाएर जिन्दगीमा मैले त निकै संघर्ष गरेको छु भन्नुहुन्छ होला, हामी सबैले भन्ने गर्छौं। अब त्यस्तो 100 ठक्कर खानेले स्वाभाविक रूपमा सबैले पैसा कमाउन चाहन्छ। स्वाभाविक रूपमा मान्छेले आफ्नो छोराछोरीको भविष्य उज्जवल बनाउन चाहन्छ। स्वाभाविक रूपमा मान्छेले इज्जत चाहन्छ। भने के गर्नुपर्छ त भन्दा सफलताको सिडी चढ्नुपर्छ। सफलताको सिडी चढ्नलाई हामी डराएर ओहो यो त मैले गर्न सक्ने काम होइन भनेर बस्नुभयो भने तपाईलाई सफलता हात लाग्दैन। केही रिस्कहरु पनि हुन सक्छन्, रिस्क फ्याक्टर पनि हुन सक्छ। अनि तपाई सबै साथीहरुसँग हातेमालो गर्दै अगाडि बढ्नुभयो भने सफलता प्राप्त पनि हुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। 100 ठक्कर खाँदै अथवा विभिन्न किसिमका चुनौतीको सामना गर्दै अगाडि बढ्न जरुरी छ। यसरी अगाडि बढ्यो भने तपाई हाम्रो दिन सफल बन्छ, महिना सफल बन्छ, वर्ष सफल बन्छ अनि हाम्रो जिन्दगी सफल बन्छ। त्यसैले जोइन भएका साथीहरु सबैलाई सफलताको शुभकामना। अरु जो जोइन हुनुभएको छैन कृपया जसले तपाईलाई निमन्त्रणा गर्नुभयो उहाँहरुसँग जोइन हुने प्रयास गर्नु होला। तपाईहरुलाई प्रब्लम भयो भने हामीसँग व्हाट्सएप अथवा फेसबुकमा जोइन हुन सक्नुहुन्छ अनि हामी सबै सहयोग आदान प्रदान गर्दै हातेमालो गर्दै अगाडि बढ्न सक्छौं। सबैलाई अहिलेसम्म यति समय धैर्यतापूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैको सफलताको शुभकामना। धन्यवाद। थ्याङ्क यू अगेन भाइ, एक्सिलेन्ट प्रेजेन्टेसन सँगसँगै मोटिभेसनल अथवा लिडरसिप ट्रेनिङ अथवा अलिकति एक्सपिरियन्स अनुभव पहिलो पटक आउनुहरुको लागि दुईटै मिक्सड तरिकाको डेलिभर गर्नुभयो। फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद।
हामीले धेरै तरिकाले प्रेजेन्टेसन्स गर्ने गर्छ। त्यो प्रेजेन्टेसन्समा अनुभव हुने धेरै थोरै गर्नेहरूको लागि भन्ने सायद आजको धेरै लाभदायक थियो होला। पहिलो पटक आउनुको लागि किनभने आफ्नो माइन्डसेटले एउटा खोजेको हुन्छ, प्रेजेन्टेसनले अर्को दिँदाखेरि त्यहाँ केही खोजेको भन्दा बेग्लै इन्फर्मेसन आउँदाखेरि केही कन्फ्युजन जस्तो क्रिएट अथवा मार्केटिङमा धेरै ध्यान दिएको जस्तो भन्ने बुझ्न सक्छ। किनभने आफ्नो खोजी चाहिँ यो कम्पनी को प्रोडक्ट के रहेछ, यो कम्पनीको नाम के रहेछ, यो कम्पनी कहाँ रहेछ, यो कम्पनीलाई पत्ता लगाउने ल्याउने फाउन्डर सिइओ भन्ने लिड गर्ने म्यानेजमेन्ट को रहेछ, र यसको सिस्टम कस्तो रहेछ, र मलाई फिट हुन्छ कि हुँदैन, मैले गर्न सक्दैन, सक्छ भने मैले कसरी गर्न सक्छ, यसमा मेरो पैसा इन्भल्भमेन्ट कति, एफोर्डेबिलिटी भन्ने चाहिँ आफ्नो जिज्ञासा, आफ्नो पहिलो पटकको चासोको विषय चाहिँ यति हुन्छ। अनि त्यसपछि नेक्स्ट हुन्छ यो पक्कै हो कि होइन, राम्रै भयो भने टु गुड टु बी ट्रु भन्ने खालको हुन्छ। फेरि यो पक्कै पनि यस्तो हुनु सक्दैन किनभने यो अलिकति धेरै राम्रो बनाएको छ भन्ने खालकोहरूतिर पनि जान्छ। हाम्रो माइन्ड नै हो, हाम्रो उयो नै हो, आफूले जे बुझ्छ त्यसमा डिसिजन गर्छौँ हामीले। अनि त्यसपछि अर्को विषय फेरि रिसर्चको विषय अथवा खोजी, त्यसको फर्दर खोजीको विषय भन्छ। त्यो विषय जाँदाखेरि हामी पत्रिकालाई पत्रिकालाई हेर्छौँ, खोज्दाखेरि गुगलमा न्युज नै भेट्छ, न्युज जसले दिन्छ त्यो न्युज नै भेट्छ, त्यो न्युजलाई नै विश्वास गर्छौँ हामी। त्यो न्युजले पनि सत्य गरे कि गरेन, कसैले एउटा न्युज लेख्यो, त्यो न्युजले चाहिँ लेखेको सत्य हो कि होइन भन्नेतिर चाहिँ हामी जाँदैनौँ, तर उसले लेखिसकेको न्युजको आधारमा, पढेको आधारमा हामी डिसिजन गर्छौँ। हामीले यो पत्रकारको हो, यो जर्नलिस्टको हो, यो लेखकको हो, यसले चाहिँ के को आधारमा लेख्या हो, यसले के गरेर लेखेको भन्ने नगइकन हामी त्यहाँ डिसिजन। सो मैले के भन्न चाहेको भने डिसिजन्स हामी गर्छौँ, तर त्यो डिसिजन्स कहिले कहिले सबै डिसिजन राइट हुँदैन। आफ्नै डिसिजन अनुसार हामी काम अगाडि बढाउँछौँ, तर त्यो डिसिजन राइट हुँदैन। म त्यो भन्नु खोजेको होइन कि सबैको लागि क्राउड वान नै हो, यो चाहिँ छुट्नै हुन्न भन्ने होइन। डिसिजन आफैले नै गर्न सक्ने। मैले के चाहिँ भन्नु खोजेको भने आफ्नो लागि कसैको लागि यो नहुन सक्छ, तर कसैले जसले अपनाएर जसले लियो नि यसको प्रति उसको लागि भने यो हो, जुन मेरो लागि हो, जुन यहाँ धेरै लिडर्सको लागि हो। अब यो डिसिजनमा यो साथमा मैले तपाईँहरूलाई पहिलो पटक आउनेलाई के दोहोऱ्याउन चाहेको भने के कति बुझ्नुभयो र के कति अब तपाईँलाई खोजीको विषय हुन्छ। यहाँनिर हामीले पहिला सुरु गर्दाखेरि सानो ग्रुपबाट गरेको थियो हामीले। अहिले हामी लगभग आज पनि 300 को हाराहारीमा पुग्यो। 300 जनामा सबैलाई क्वेसन एन्सर गराउने हामी समय दिन सक्दैन। हामीले 1 घन्टा 45 मिनट अथवा 1 घन्टा 1.5 घन्टा भित्र हामीले सिद्ध्याउने प्रयास गर्छ। लगभग 1 घन्टा 45 मिनट लस्किन्छ। आज पनि झन्डै 45 मिनट जति गएको अवस्था, 45 मिनट भन्दा नि 40 मिनट आज अलिक कम्ती छिटो भ्याउनु भयो। के भन्छ प्रेजेन्टर योगेन्द्रजीले कहिले कहिले प्रेजेन्टेसन्स अलि लामो हुन्छ, झन् त्यो माथि फेरि टेस्टिमोनियल्सहरू गरेको ढिलो हुन्छ। हामी पहिलो पटक अनुभव गर्नेहरूकै लागि मात्रै मैले यो के भन्छ इन्फर्मेसन रिलिज गरिरहेको छौँ। यहाँ यतिकै यो धेरै लागेको छैन, यो सबै धेरैको लागि तपाईँ पहिलो पटक हुनुहुन्छ भने तपाईँको लागि जिज्ञासा धेरै हुनु स्वाभाविकै हो, किनभने हामीलाई पनि त्यो थियो। हामीले खोज्दाखेरि हामीले त्यो एन्सरहरू पाउन टाइम लाग्यो, हामीले पाउन सकेन र अरूलाई दिने प्रयास गर्दाखेरि एभ्रिडे हामीले त्यही क्वेसन्स, एभ्रिडे नयाँ अनि नयाँलाई क्वेसन दिँदाखेरि उसको त्यही क्वेसन, एभ्रिडे त्यही क्वेसन हुँदा हामीले क्वेसन एन्ड एन्सरको पार्टलाई चाहिँ यहाँ बन्द गरिएको छ अथवा स्थगित गरिएको छ। त्यस्तै मेसेन्जरलाई पनि हामीले स्थगित गरेको छ। त्यो गर्नुको कारण दुईटा मेन रिजन। एउटा चाहिँ क्रस मार्केटिङ हुनु, मान्छे यहाँ प्रेजेन्टेसन नभएर मान्छे खोज्ने, नयाँ अनुहार हेरेर नयाँ अनुहारलाई प्राइभेट मेसेज गर्नेदेखि लिएर क्रस मार्केटिङ गराउनु पर्यो। र अर्को क्रस मार्केटिङ दुईटा, एउटा चाहिँ क्राउड वान बाहेक अरू कम्पनीको मार्केटिङ गर्न आयो, अरू कम्पनीतिर आइज यो भन्दा राम्रो छ भन्ने खालको आयो, र अर्को चाहिँ क्राउड वानमा पनि त्यसको ग्रुपमा नआइज मेरो ग्रुपमा आइज भन्ने खालको। यो दुईटा चिज, यसकै विकृतिले गर्दा हामीले मेसेजलाई पनि बन्द गरेको।
अब कसरी समाधान गराउनु त भन्दा हामीले जसले सक्सेस गरिसकेको छ यो क्राउड वानमा राम्रो प्राप्ति गरेको छ, प्राप्ति नगर्नुमा आफ्नोमा रिजन छ, आफूले गर्न नसक्नु, आफूले आफ्नै नदिनु, हरेक कुराले असफल भएको चिज यहाँ सेयर गरेर गर्नु भन्दा नि जसले दुःख गर्छ, जसले यो प्रति धेरै टाइम दिएर उसले सिकेर राम्रो प्रगति गर्छ भने त्यही रिजल्टलाई हामी अरूको लागि एक्सपोज गराएर अरूले पनि राम्रो गरोस् त्यस्तै सिकेर भन्ने नै हामी के भन्छ प्रोत्साहन गराउनु भने। सेकेन्ड पाटो चाहिँ टेस्टिमोनियल्स हो। आजको टेस्टिमोनियल्समा खासै अहिलेसम्म मसँग नाम आएको छैन। नाम नआएको हुनाले मसँग आज श्यामजी पनि दुबईमा उहाँको आफ्नै टिम सम्म भएको हुनाले प्रेजेन्टर्सहरू 3 जना प्रेजेन्टर्सहरूमा आजको प्रेजेन्टर योगेन्द्र भाइ बाहेक उहाँहरू 2 जना हुनुहुन्न। को होस्ट हुनुहुन्छ निनामजीबाट कोही छ कि म एकछिन उहाँबाट सोध्ने गर्छु, सोध्छु उहाँबाट, र म आफैबाट झन्डै म 5 मिनट जति म लिन चाहन्छु। विशेष गरी हालसालै हामी के भन्छ एकतिर कम्पनीको चाहिँ सक्सेसफुल हुँदै अगाडि बढिरहेको अवस्था छ भने अर्कोतिर फेरि हामी नेपाली समुदायमा चाहिँ पत्रकारिताको आधारमा सरकारलाई झकझगाउने खालको कामहरू गरिरहेको छ। त्यसमा अलिकति हो आफ्नो आफ्नो भनाइ आफू पनि हो, उसले जे जति जानेछ त्यति लेखेकै होला, तर त्यसलाई त्यसैले गराउँदाखेरि हामी बहस त्यहाँनिर पुगेका छौँ। कसले लेख्यो, कति लेख्यो, के लेख्यो भन्नुभन्दा पनि हामीले यसको रेस्पोन्स दिनुभन्दा कसैले प्रतिक्रिया दिएको त्यसलाई दिने अनि हाम्रो केही होइन। तर यसले चाहिँ अब हामी यतिखेर कस्तो खालकोमा सिचुएसनमा छ भने एउटा कुनै पनि इम्प्रोपर न्युजहरू म गल्ती नै भनेर भन्दैन, गल्ती उसले जे जति लेख्यो जान्यो त्यही लेख्यो, उसको लागि त्यो ठिक होला, तर त्यो ठिक हो त? अनि हामी यत्रो बुझेर गराएको मान्छे हामी चाहिँ बेवकुफ हो त? हामी चाहिँ ऊ हो त? अब यहाँनिर आफूले भन्नुपर्ने, हामीमा एजुकेट गराउनु पर्ने। न्युजै लेखेर उसलाई रेस्पोन्स गराउनु होइन, तर जो जति क्राउड वान प्रति एउटा आबद्ध भइसकेका छन् लिडर छ र को जो नयाँ छ, जसले चाहिँ एउटा अपर्च्युनिटी खोज्नु भएको छ, जसले एउटा जीवनमा परिवर्तन गर्न चाहनुहुन्छ, जसले एउटा अफोर्डेबिलिटी एउटा राम्रो तरिकाको टेक्नोलोजीको चिजहरू खोजिराख्नु भएको छ, जहाँ म आफू फिट हुन्छ भने म गर्छु भनिराखेको छ भने उसलाई देखाउने बाटो देखाउने, त्यो बाटो देखाउने उसलाई मात्रै देखाएर छोड्ने होइन, आफैले उसलाई बाटो दोहोऱ्याउने पनि तयारी हो। यहाँ हामी सबै लिडरहरू तयारी छौँ कि यो क्राउड वान प्रति आफूले जानेको ज्ञान दिएर सिकाएर आफूलाई पनि हुने अरूलाई पनि हुने भन्ने हामी एउटा सकारात्मक तरिकाको अप्रोच अथवा हाम्रो कदमलाई अगाडि बढाउने क्रममा यो न्युजहरूले अथवा जानी नजानी लेखेकोहरूले गराउँदाखेरि त्यहाँ कता कता ह्याम्पर हुनाले हाम्रो रिजल्टमा मैले हिजो अस्ति हो मैले यो मेरो रेकर्डमा निकालेको चाहिँ र म एउटा अहिलेको एउटा दिनु चाहन्छु रिजल्ट। मैले यो काम कम्पेरिटिभ चाहिँ के गरेको छ भने मेरो रेकर्डमा मेरो के भन्छ मेरो अकाउन्ट म 23 मार्च 2020 मा जोइन भएको। म जोइन भएदेखिको अहिले कम्पनीको रेकर्ड हेर्नुहुन्छ भने अस्ति अनाउन्स गरेन, तर मोर लाइक हामी यतिखेर 12 मिलियनको नजिक पुगेको अवस्था छ। अब सायद भरे भोलि कहिले आउँछ, 12 मिलियन पुगेपछि हिट भएपछि फेरि यो ब्यानर चेन्ज हुन्छ कम्पनीले। यो गएको हप्ता आएको हो 11 मिलियन। 11 मिलियन भनेको 1 करोड 10 लाख हो। 1 करोड 10 लाखमा म मार्च 23 मा जोइन हुँदाखेरि 98 म जोइन हुँदाखेरिको होइन, अहिलेसम्मको मेरो जोइन भएदेखिको म जोइन भएदेखिको आएको मान्छे चाहिँ 98 लाख भनेपछि म झन्डै 2 लाख 11 लाख भनेपछि 13-14 लाख हुँदाखेरि म जोइन भएको रहेछ। र म मेरो अकाउन्टमा अथवा म जोइन भएपछि आएको हिजो अस्ति मैले लिएको यहीँ हुँदाखेरि लिएको रेकर्ड हो। अस्ति लिँदाखेरि 98,27,519 थियो भने आजको रेकर्डमा अहिलेको रेकर्डमा 99,09,186
भनेपछि म एकछिन तपाईँहरूको लागि म क्यालकुलेट नै गराएर गराउन दिन चाहन्छु 99091886 माइनस 9827,519 भनेको 81,000 अस्ति दिउँसो गराएको मैले हिजो र अहिलेको समय लगभग 24 आवर्स 48 आवर्समा त्यति धेरै हामी के भन्छ लगभग विकेन्डमा चाहिँ अस्ति 1 लाख एक रातभरिमा 1 लाख चलेको थियो विक डेमा पनि लगभग 2 दिन अथवा 24 घण्टाभित्र 80,000 टु 1 लाख मान्छे जोइन हुने भइरहेको अवस्था छ र यसको कम्पाउन्डिङ झन् बढ्दो छ अस्ति फाउन्डरले भने अनुसार उसको इस्टिमेट अनुसार चाहिँ बाई द एन्ड अफ दिस इयर 25 मिलियन पुग्छ भन्ने उहाँको अनुमान छ भने मलाई चाहिँ त्यसमा चासोमा के छ भने त्यो 25 मिलियन पुग्दाखेरि धेरैभन्दा धेरै हामी नेपालीलाई त्यहाँ पुर्याउन सक्यो भने हामी छिटो पुग्छ किनभने भोलि यो 100 मिलियन पुगिरहेको टाइममा हामी नेपाली माथि हुन्छ त्यो माथि गराउनुको लागि यो छिटो दिने एउटा यतिखेर हामी लाई सक्दो स्पिड अप गराउने नै प्रयास हो यो स्पिड अपको क्रममा केही कता कता देशकै स्थिति देशको कुरा गर्ने हो भने नेपाल विदेशै बसेर पनि देशकै न्युजले अझै तहस नहस बनाउने तरिकाको स्थिति छ भने कता गभर्मेन्टलाई भन्नुभन्दा पनि पत्रकारिता गर्ने साथीहरूले आफूले गर्नु सकेन आफूलाई काम लागेन भनेर उल्टो न्युज फालिरहेको अवस्था छ मैले यो सेन्स चाहिँ भन्न सकेँ हिजो अस्ति आएको न्युजलाई फेरि यहीँ जुन आफै के भन्छ यो क्राउड वानमा मेम्बर बनिसकेको मात्रै नभएर टेस्टिमोनियल दिन्थ्यो उसले यो सोसियल प्लेटफर्म हो अहिलेसम्म देखेको यो नेटवर्किङ मोडलमा पर्दैन यो सोसियल प्लेटफर्म हो भनेर बोल्ने साथी नै अनि अहिले उसले यो त उल्टो रहेछ भनेर के अरे न्युज फालेर हिँडेकोसँग अहिले उसँग के अरे फोन वार्ता गरेर ऊ अब त्यसो भए मैले गल्ती बुझेको रहेछ सर म 2 दिन 3 दिन पछि तपाईँसँग इन्टरभ्यू लिन्छु भनेर मलाई अफर मागेको छ उहाँले मलाई इन्टरभ्यू लिएछ र राखेछ भने म त्यो न्युज एक दिन सुनाएर छोड्छु र त्यो उहाँले सोधेको क्वेसनको एन्सर दिने उत्तरदायी चाहिँ मै हो र म दिन्छु त्यसको लागि मैले यदि पत्ता लागेन भने कम्पनीको सर्टिफाई पनि मैले ल्याएर दिने म त्यतिसम्म तयारी छु भने हामीलाई यति धेरै लिडर्सहरू बनेर हामी चाहिँ सक्दो छिटो पुर्याएर गराउँछु भन्दाखेरि केही हाइन्डरहरू छ तथापि हामी यसको लागि हामी पछाडि हट्दैन हाम्रो तातिएको फलाम चाहिँ हामी सेलाउँदैन यति चाहिँ के अरे बुझ्दिन चाहन्छु म हामी अगाडि बढ्ने अवस्था छ बरु सकेछ भने यो भन्दा पनि धेरै फ्राइडेको दिन सन्डेको दिन फ्राइडे मिडल इस्टको लागि र सन्डे मलेसिया टाइमिङको लागि स्पेसल पनि बनाएको छ यदि त्यो बाहेक अरू कम्पनीको लागि अरू अन्य बेग्लै देशमा बेग्लै समयको लागि दिनुपर्ने छ भने म त्यसको लागि पनि तयारी छु अहिलेसम्म मैले हिजो 26 वटा देशको नाम पुकारेको थिएँ त्यसमा एकजना अर्को देशको पनि मैले नाम लिन चाहेँ एउटा अर्को देशको छुट्यो भनेर प्रकाश सरले मलाई पठाउनु भएको थियो बल्गेरिया के भने जस्तो लागेको थियो मलाई आई थिङ्क यस बल्गेरिया छुटेछ भन्नुभएको थियो बल्गेरिया सहित लगाउँदा अहिलेसम्म 27 वटा देशमा मसँग कनेक्सन भएका यो के भन्छ मेरै डाउनलाइन चाहिँ होइन तर मसँग डाइरेक्टली सम्पर्क गरेको त्यतिवटा देशबाट भएको छ हामी यसलाई अझै धेरै बढाउन चाहन्छौँ धेरै ठाउँमा पुर्याउन चाहन्छौँ र यो प्रुफ पनि गराउन चाहन्छौँ कि क्राउड वान हाम्रो लागि हामीले चाहिएको अवस्था अनुसार हामीलाई सर्भिस भोलि विशेष गरी नेपालीको लागि हामी विशेष गरी भाषा अन्तर्गतले अथवा हाम्रो जियोग्राफिकल्ली अथवा के तरिकाले चाहिँ यदि कोही हुनुहुन्छ तपाईँ यहाँ मलाई एकजनाले हिजो अफर गर्नु भन्दा सायद तेजी हुनुहुन्छ मलेसियाबाट उहाँले मलाई पठाउनु भएको एकजना कसले एप बनाउनु भएको थियो र त्यो एप बनाउने चाहिँ नेपाल सरकारबाट पुरस्कार पाएको भन्ने समेत मैले सुनेछ त्यस्तो खालको चिज छ जहाँ नेपाल हामी नेसन वाइड सम्भवतः नेसन वाइड टुरिज्म र इन्टरनेसनल टुरिज्म यो दुईटालाई कम्बाइन गरेर ठुलो समूहमा ठुलो सङ्ख्यामा हामीले प्रभाव पार्न सक्ने खालको एप्लिकेसन्सहरू एपहरू छ भने क्राउड वानसँग हामी पेश गर्छौँ र क्राउड वानले त्यसलाई
मान्यता दिएर अगाडि बढायो भने हाम्रो लागि त्यो ठुलो गौरव त हुन्छ। हामी पनि त्यस्तै साउथ अफ्रिकामा सेफर भने जस्तो, नाइजेरियामा ट्रिब्युट भने जस्तो नेपालको लागि यो भनेर हाम्रो गौरव त हुन्छ। तर त्यो त्यहाँ पुग्नुको लागि हामी केही न केही यतिखेर अलिकति हामी ठिक ठाउँमा पोजिसनमा पुग्नु जरुरी छ। त्यो ठिक ठाउँमा पोजिसनमा पुग्नु भनेको कम्पनीलाई त्यो लेभलको रेकग्नेसन, कम्पनीलाई त्यो लेभलको स्थान मान्यता दिने लेभलमा पुर्याउनु पर्ने छ। त्यो मान्यता दिलाउने ठाउँको प्रोसेसमा पनि हामी बिहान बेलुका लागि परिरहेको छ। त्यो ठाउँमा हामी पुर्याएरै छोड्छु भन्ने चाहिँ हाम्रो के भन्छ, हामी एभ्री डे हाम्रो प्रोग्रेस पनि छ, हाम्रो काम बढिरहेको छ, कनेक्सन बढिरहेको छ। हिजै त्यो आवाजले गराउँदाखेरि फेरि अर्को एकजना साथी मसँग कनेक्टमा आउनुभयो। यदि मद्दत चाहिएमा म मार्फत कनेक्सन छ भनेर पनि आउनुभयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अभियसली उहाँको सहयोगबाट अगाडि बढ्ने मौका पाउँछ र यसलाई सफलता पुर्याउने सहयोग दिन्छ भन्ने मलाई ठुलो आशा छ र म उहाँसँग हातेमालो गर्न चाहन्छु। हामीले कम्पनीमा पनि त्यत्तिकै हातेमालो गरिरहेको अवस्था छ। सोलिसिटरसँग छ हाम्रो। यस 30वटा भाषामा ट्रान्सलेसन गर्ने मध्येमा नेपाली भाषामा छैन। तर हाम्रो चासो हामीलाई 100वटा भाषा हुने तर नेपाली भएन भने हामीलाई चाहिने भाषा हो। त्यो हामीलाई हुने हो गर्दा हामीलाई अहिलेसम्ममा बङ्गाली, हिन्दी, उर्दूहरूमा आइसकेको छ, आएको छैन त नेपालीमा आएको छैन। त्यसको लागि पनि हामी अगाडि बढाउँदैछौँ र त्यो भोलि भएमा कम्पनीप्रतिको त्यो दायित्व त्यो हो भने आफूले फेरि हामी आफैले समुदाय भएर, हामी नेपाली भएर, हामी सिटिजन भएर अथवा हामी देशप्रतिबाट गराएर गर्नुपर्ने पनि फेरि हामीले नै दुईटा भूमिका छ। यो भूमिका र एजुकेसन पाटो यही डेली जुमबाट, यही कलबाट नै हामी यसलाई धेरैभन्दा धेरै एजुकेट गराउन चाहन्छौँ भन्दै आजलाई म धेरै नबढाइकन म को होस्टहरूकोमा पुग्न चाहन्छु। र मलाई माफ गर्नुहोस्, मैले जीवन सरको नाम लिने। जीवन सर आउनु भएको छ। जीवन सरले यहाँनिर दुईटा जस्तो देखियो, उहाँ सायद मेरो लगइनबाट आउनु भएको रहेछ। आई नो बिकज आई हेभ गिभन पर्मिसन। मेरै आइडी उहाँले चलाउनुहुन्छ, किनभने उहाँको लागि पनि, सामजीको लागि पनि दुबईमा नि मेरै दिएको छ र अरूले जोसोको होस्ट इन्टरनेसनली चलाउन सक्नुहुन्छ। मैले अलिकति कन्फ्युजन भयो। जीवन सर आउनुभयो, डेफिनेटली उहाँबाट सुन्न चाहन्छौँ हामी। र सामजी अहिलेसम्म आउनु भएको छैन, किनभने दुबईबाट उहाँ चाहिँ साथीहरू धेरै साथी छ भनेर अघि मलाई खबर गर्दै हुनुहुन्थ्यो। यदि कोही हुनुहुन्छ तपाईँले के भन्छ, मैले कतै मिस गरेको छ, तपाईँहरूको टेस्टिमोनियल्सको लागि नाम आएर मिस गरेको छ भने मलाई अझै रिमाइन्ड गर्न सक्नुहुन्छ भने म त्यो स्पेसहरू खोज्दै जाँदाखेरि दुईजना निनामजी र जीवन सरबाट आज अलिअलि सुन्न चाहन्छौँ। अभियसली जीवन सरले हिजो पनि के भन्छ उहाँको ज्ञान, उहाँको प्रेजेन्टेसन पनि त्यस्तै मिश्रण टाइपकै थियो। एकतिर किनभने गरिरहेको सङ्घर्षको कुरा पनि पत्रिका सँगसँगै टाँसिन आउँछ, हामी आफै पनि त्यसको रेस्पोन्स जस्तो आफै भित्र दिए तापनि हो, हामीले यो पब्लिकमा दिएको होइन। पब्लिकमा इन अ सेन्स लिखित रूपमा एउटा न्युज पेपरमा गएर बोलेको छैन, हामी आफैमा गर्छौँ, हामी आफैमा बोल्छौँ। कोही आउँछ भने उहाँको लागि त्यो प्रश्न छ भने प्रश्नको उत्तर दिन हामी तयारी छ र दिन्छौँ पनि। भने अहिलेलाई एकजनाले हात उठाउनु भएको, सोरी मैले हजुरको रेस्पोन्स गर्न सक्दैन, तर केही छ भने मलाई सम्पर्क गर्नु होला, अथवा जीवनजी अथवा योगेनजी अथवा निनामजीहरूलाई सम्पर्क गरेर तपाईँको क्वेसनको आन्सर तपाईँले पाउनुहुन्छ। किनकि हामीले यहाँ हात उठाउनेको आधारमा चाहिँ के अरे रेस्पोन्स गर्ने स्थगित गरेको छ, त्यसलाई बन्द गरेको छ भन्दै म जीवन सरबाट केही हामी उहाँको ज्ञान, उहाँकोबाट अपडेट सुनौँ। जीवन सर केही सेयर गरिदिनुहोस् प्लिज। थ्याङ्क यू भेरी मच मेरा आदरणीय मेन्टर नेम सर। र लगभग म नेम सरको आइडीबाट नै आएकोले यहाँहरूले कन्फ्युज नहुनु होला, किनभने कतिपय कार्यक्रम गरिरहनु पर्दाखेरि मैले मेरो आफ्नो जुम अकाउन्टलाई अनलिमिटेड गर्न खोज्दा नेम सरले भन्नुभयो होइन मेरै जुमबाट गरौँ न भन्नुभयो र म धन्यवाद दिन चाहन्छु नेम सर। हजुरको आइडीबाट मैले धेरै कुरा गरि पनि रहेको छु र यतिखेर म हजुरहरू माझ उपस्थित छु। म यहाँ क्राउड वानको बिजनेस आफ्नो ठाउँमा छ, क्राउड वानको प्लेटफर्म आफ्नो ठाउँमा छ। यतिखेर म हजुरहरूसँग नेपाल सन्दर्भबाट नै सम्बोधित हुने सम्पूर्ण चेष्टा गर्न चाहन्छु।
म देख्दैछु आज निश्चित रूपमा केही सङ्ख्याहरू बढ्दै बढ्दै गएको छ, किनभने प्रेजेन्टेसनको ताका भन्दा पछाडि पनि 250 रहनु निश्चित रूपमा एउटा राम्रो कुरा हो। हजुरहरूलाई मैले सुरुदेखि भन्दै आएको छु, हामी सब प्रयास गरिरहेका छौँ कि हामी राष्ट्रिय रूपमा सम्बोधित हुन सकौँ। यो प्रयासमा हामी लागिरहेका छौँ। यो फरक कुरा हो कि हामी तातै खाउँ जल्दै मरौँ गर्दैनौँ। नेपाल सन्दर्भमा क्राउड वानले आफ्नो डिस्क्लेमरको पेजमा स्पष्ट शब्दमा भनेको छ, नेपालको बारेमा होइन कि विश्व समुदायको, विश्वको प्लेटफर्ममा क्राउड वान कुन कुन कारणले भनेर कारण व्याख्या नगरेको होला, तर कुन कुन देशमा क्राउड वान जान सक्दैन भन्ने कुरा क्राउड वानले खुल्लम खुल्ला ती देशहरूको नाम आफ्नो डिस्क्लेमरको पेजमा स्पष्ट गरिसकेको छ, र जहाँ नेपाल छैन। र नेपाल सन्दर्भमा भन्नुपर्दा म अहिले पनि भन्छु मित्रहरू, हामी क्राउड वानको खबर जस्ताको तस्तै राख्यौँ भने क्राउड वान जसरी सुरु भयो विश्वको सम्पूर्ण कानुनहरूलाई स्टडी गरेर उहाँहरूले सुरु गर्नुभएको छ, र क्राउड वान नेपालका लागि ठिक छ भन्ने कुरामा स्पष्ट भएको छ। नेपालको मौद्रिक नीतिमा पनि क्राउड वान एकदमै इलिगल छैन। फरक कुरा यो हो कि हामी क्राउड वानमा बसेका मान्छेले युट्युबमा धेरै कार्यक्रम राख्यौँ, त्यो मौद्रिक नीतिभन्दा फरक पर्यो। नेपालको मौद्रिक नीति भनेको राष्ट्र ब्याङ्कले तर्जुमा गर्ने गर्दछ, र मौद्रिक नीतिभन्दा फरक कुराहरू आइरहँदा सवाल उठ्न स्वाभाविक हो। त्यो पनि राष्ट्र ब्याङ्कले उठाएको होइन मित्रहरू, पत्रिका मार्फतको एउटा स्तम्भकारले उठाएको सवाल हो। सँगसँगै अर्को एउटा कुरा के भने, हामी तपाईहरू क्राउड वानसँग समर्पित मान्छेले युट्युबमा जे कुरा राख्छौँ त्यो उल्टो गइरहेको छ। क्राउड वान वास्तवमा सञ्चार मन्त्रालय अन्तर्गतको सञ्चार विभागसँग स्पष्ट सम्बन्धित हुँदाहुँदै ती भिडियोहरूले हामीलाई उद्योग मन्त्रालय पुर्याइरहेछ। यसमा गल्ती नेपाल सरकारको कानुन र नेपाल सरकारको छँदै छैन, न त क्राउड वानकै छ। त म के निवेदन गर्न चाहन्छु भने, हामी जबरजस्ती क्राउड वानको मर्मभन्दा फरक गएर अभिव्यक्ति दिइरहँदा यो उद्योग मन्त्रालय अन्तर्गत पुगिरहेको छ। अर्को कुरो, क्राउड वानले स्पष्ट रूपमा आफ्नो आधिकारिक वेबसाइटमा जे भनेको छ त्योभन्दा फरक गइरहँदा हामीले लगानी पलायनताका काम गरिरहेको कुरा पुष्टि भइरहेको छ, र नेपालको वर्तमान प्रचलित कानुन बमोजिम नेपालीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी गर्न नपाउने कुरा नेपालको विद्यमान कानुन छ, र नेपालीहरूले वैदेशिक कम्पनीमा लगानी गरेको कुरो युट्युबमा हाम्रै क्राउड वानका अत्यन्त आदरणीय साथीहरूले तयार गरेको भिडियो मार्फत पुष्टि हुन गइरहँदा नेपालमा नेपालीहरू मात्रै नभएर विदेशमा रहेका नेपालीहरूको पनि लगानी कतै डुब्ने त होइन भन्ने मनसायले नेपाल सन्दर्भका पत्र पत्रिकाले लेख्नु स्वाभाविक हो। किनभने नेपालमा रहेर पनि नेपाली पत्र पत्रिकाहरूले र नेपालका स्तम्भकारहरूले नेपालीको लगानी डुब्नु हुँदैन भन्ने मानसिकताबाट त्यतिको समाचार लेख्नुमा उनीहरूको दोष छैन। उनीहरूले नेपालीको हितको चिन्ता गरेको भन्ने कुरामा म जहिले पनि नतमस्तक छु। दे आर रियली स्यालुटेबल, उहाँहरूलाई सम्मान गर्नुपर्छ। फरक के छ भने मित्रहरू, यही नेमसरले आयोजना गर्नुभएको नेमसरको होस्टिङमा हामी लगभग 600 मान्छे हुँदा अहिले 50% भन्दा बढी घट्नुको पछाडि के छ भने, हामी कुरो नबुझिकन क्राउड वानमा लाग्यौँ कि? यो मेरो ठुलो सवाल हो, र यसको बारेमा त म भनिहालेँ। मैले बुझेसम्मको तर्फबाट, मैले आफ्नो तर्फबाट मैले सकेको र मैले भनेको ठाउँमा एडभोकेसी हुने लेभलसम्म म जहिले पनि बोल्नेछु। किनभने मलाई थाहा छ, क्राउड वानमा म मेम्बरसिप लिइरहँदा, क्राउड वानको प्रडक्ट लिइरहँदा जहिले पनि मलाई स्पष्ट थाहा छ नेपालको कुनै पनि कानुन तोडिएको छैन। तर म एकजनाले भनेर हुँदैन। क्राउड वानको बारेमा तपाईँहरूलाई कति थाहा छ मित्रहरू? म 251 जना मध्येमा मलाई छुट्याएर र मेरो आदरणीय नेमसरलाई छुट्याएर अनि मेरो आदरणीय प्रेजेन्टरलाई छुट्याएर प्लस निनाम्बु म्यामलाई छुट्याएर कोचलाई छुट्याएर केही नभए पनि 247 जना साथीहरू हुनुहुन्छ। के तपाईँले क्राउड वानको बारेमा वास्तवमा थाहा छ? क्राउड वान पैसा मात्रै कमाउने माध्यम हो? नो। क्राउड वान वास्तवमा भन्ने हो भने नेपाल र नेपालीको भविष्य निर्माण गर्ने एउटा प्लेटफर्म हो मित्रहरू।
यो कुरोमा म चाहिँ एकदम कन्फर्म छु, एकदम कन्फर्म छु। र म राष्ट्रका अत्यन्त जिम्मेवार मान्छेहरूसँग खुल्ला आकाश लिएर जान तयार छु। त्यसकारण म हजुरलाई निवेदन गर्न चाहन्छु, कुनै पनि काम गर्दा पहिला स्पष्ट हुनुहोस्। सानो एउटा कुरा भन्छु, तपाईको घर छ एउटा टोलमा, तपाईको घर छ, म तपाईहरू सबैलाई भन्दैछु 250 जना रह्यौँ, 249 रह्यौँ, 48 जनालाई भन्दैछु, तपाईको घर छ एउटा टोलमा। तपाईको छरछिमेकले के भन्यो भने तपाईको घरमा चाहिँ गलत क्रियाकलाप हुन्छ भनेर दोषारोपण गरेर तपाईको घरमा कारबाही गर्न आए टोलीहरू। अब यहाँ सवाल के छ भने यदि तपाईको घरमा तपाई गलत गतिविधि सञ्चालन गर्नुहुन्छ भने तपाई भाग्नै पर्छ, घर छोड्नु पर्छ। तर तपाईले गलत गतिविधि सञ्चालन गर्नु भएको छैन भने तपाई घरमा बस्नुहुन्छ। सम्पूर्ण ती सामाजिक मान्छेहरूलाई तपाईको समाजका सदस्यलाई स्वीकार्नुहुन्छ अनि भन्नुहुनेछ हैन तपाईहरुले कसले हल्ला गर्यो, मेरो घरमा त्यस्तो गलत काम भएको छैन भनेर तपाईको छिमेकीलाई सम्झाउनु भयो भने हैट यो मान्छे त सही रहेछ, हाम्रो सुनेको हल्ला गलत रहेछ, त्यसकारणले यो मान्छे चाहिँ सही रहेछ भने तपाईले अब प्रतिष्ठा दिएपछि तपाई र तपाईको समाजको सम्बन्ध अति सुन्दर हुन्छ। इन द सेम वे अहिले क्राउड वान तपाईको घर सम्झिनुस्। क्राउड वानले गलत गरेको छ भन्ने समाचार कुनै पनि समाचार पत्र पत्रिकामा आउने बित्तिकै तपाई अतालेर भाग्नुहुन्छ भने तपाई गलत हो, क्राउड वान गलत होइन, तपाई गलत हो। यदि क्राउड वान सही छ भन्ने लाग्छ भने तपाई चुपचाप बस्नुस् र क्राउड वान भने मेरो बुझाइमा यो भन्न सक्ने दम राख्नुस्। प्रेजेन्टेसन सुन्दैमा हुँदैन। म यहाँ धेरै मान्छेहरू देख्छु प्रेजेन्टेसन खोलेर सुतिरहेको हुन्छ। के बुझ्नुभयो होला हौ तपाईले, मलाई लाग्छ तपाई क्राउड वानले पैसा कमाउने माध्यम मात्रै सोच्नुभयो भने गलत हुनुहुन्छ। तपाई क्राउड वानलाई तपाई जिउँदो रहँदा पैसा कमाउने माध्यम प्लस तपाई मरिरहँदा तपाईको छोरा नाति पनातिको लागि एउटा ट्रान्सफरेबल लिगेसी दिन सक्ने हैसियतको कम्पनी हो भन्ने बुझ्नु पनि भएको छ भने त्यसरी लाग्न म आग्रह गर्छु। म गाली गरिरहेको छु नि यहाँहरूलाई, म तपाईहरूलाई क्राउड वानको बारेमा स्टडी गर्नको लागि तपाईहरूलाई ऊर्जा दिँदैछु, म तपाईहरूलाई त्यो मोटिभेट गर्ने प्रयास गर्दैछु। हेर्नुहोस् मित्रहरू, भोलिको दिनमा नेमसरको यो कार्यक्रममा एकजना मात्रै अर्को दुईजना हुँदाखेरि एकजना नेमसर होस्ट अर्को एकजना मात्रै हुँदा म हुन्छु। यो कुरोमा म कन्फर्म छु। मलाई थाहा छ नेपाल र नेपालीको लागि क्राउड वान ठिक छ। मलाई फेरि अर्को कुरा के थाहा छ भने एक्जिस्टिङ लमा क्राउड वान कहिले पनि नेपालको ल भन्दा फरक र बाङ्गो छैन। त्यसकारण मित्रहरू, यहाँ 2-4 पैसा कमाउनको लागि होइन, यहाँ इतिहास परिवर्तनका लागि हो। म छोटोमा यति भन्छु मित्रहरू, क्राउड वान नेपालका ट्रेडिसनल बिजनेसको विरुद्धमा पनि छैन, क्राउड वान नेपालको कानुनको विरुद्ध पनि छैन, क्राउड वान नेपालीको विरुद्धमा पनि छैन। क्राउड वानले एक्जिस्टिङ ललाई स्वीकार गरेको छ। एक्जिस्टिङ लले के भन्छ भने नेटवर्क मार्केटिङलाई बन्देज गरेको छ, क्राउड वान नेटवर्क कम्पनी होइन। एक्जिस्टिङ लले वैदेशिक लगानीलाई बन्देज गरेको छ, क्राउड वान वैदेशिक लगानी कम्पनी होइन। एक्जिस्टिङ लले अर्को एउटा कुरा के भनेको छ भनेदेखि सञ्जाल अन्तर्गत रहँदा एमएलएम गर्नु हुँदैन, क्राउड वान एमएलएम पनि पो होइन फेरि। अनि अझ रमाइलो कुरा के भनौँ भने क्राउड वान भनेको यदि नेपालमा स्पष्ट लागू भयो भने नेपालका सबै बिजनेस कम्पनीहरूको लागि फाइदाको प्लेटफर्म हो। यसको व्याख्या म पछि गर्नेछु, समय आउन दिनुस्। मैले त सम्पट कसेकै छु, म त गर्छु नै गर्छु यो व्याख्या भनेको छु। नो प्रब्लम, जतिसुकै बाधा आओस् म बाधासँग जहिले पनि बाधा छैन भने प्रगतिको मूल्याङ्कन पनि हुँदैन। यो कुरोमा म कन्फर्म छु। मैले यहाँहरूलाई यति भन्न मात्रै चाहे, क्राउड वानले यदि क्राउड वानले ठग्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ आउँदा नै ठग भएर आउनुभयो। क्राउड वानले कहिल्यै ठगेन। तपाईँ आज क्राउड वानको यो प्रोग्राममा आउनु भएन, तपाईँको कमजोरी हो, क्राउड वानको होइन। क्राउड वान त विश्वले स्वीकारिरहेको छ। तपाईँ आज एउटा पत्रिकाको बारे समाचारमा तपाईँ सशङ्कित हुनुहुन्छ भने त्यो तपाईँको कमजोरी हो। म तपाईँलाई भनौँ, पत्र पत्रिकाले त धन्यवाद भन्नुहोस् न। क्राउड वानलाई राष्ट्रमा कसरी मिलान गर्नुपर्ने भन्ने बारेमा कहाँ कहाँ कमजोरी छ भने औलाउने पत्र पत्रिकाहरू हो। म त भन्छु कान्तिपुरले एक जमानामा लेख्यो, फेरि नयाँ पत्रिकाले लेख्यो। म त भन्छु राष्ट्रिय दैनिक सबैले क्राउड वानको लेख्नुहोस्, अनि पो थाहा हुन्छ हामीलाई
कहाँ गलत बुझाइरहेछ? क्राउड वान त उहाँहरूले बुझेकै होइन। कान्तिपुरले क्राउड वान गरे हो र, नयाँ पत्रिकाले क्राउड वान गरे हो र, स्तम्भकारले क्राउड वान गरे हो र, हामीले पो गरे हो त। त क्राउड वानको बारेमा एडभोकेसी जस्ताको तस्तै है, फेरि बनावटी होइन, जस्ताको तस्तै लैजाने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। यदि तपाईँ जस्ताको तस्तै लैजान सक्ने दम राख्नुहुन्छ भने तपाईँ क्राउड वानको लागि सही मेम्बर हो र तपाईँको लागि क्राउड वान सही प्लेटफर्म हो। यदि तपाईँलाई लाग्छ 2 दिन 2-4 जनालाई झुक्क्याएर 2-4 पैसा कमाउने शर्तमा तपाईँ आउनु भएको छ भने क्राउड वान तपाईँको लागि होइन र तपाईँ क्राउड वानको लागि योग्य होइन। यति भन्दै अलिकति गाली पनि गरेँ, क्षमा गर्नु होला। तर कुरा के हुन्छ भने सत्य स्पष्ट बोल्नु पर्ने क्षण आएको छ। म मेरो ठाउँबाट जहिले पनि खडा छु। म अहिले पनि भन्छु, म मेरो मोबाइल नम्बरहरू फ्लाइट मोडमा स्विच अफ गरेर हिँड्दिनँ, किनभने मलाई थाहा छ क्राउड वान नेपाल र नेपालीको कानुनभन्दा विपरीत छैन, नेपाल र नेपालीको लागि सही छ। यो विषयमा म कुनै पनि ठाउँमा गएर बोल्न सक्छु। अब बोल्नै दिनुहुन्न भने त्यो फरक कुरा हो, तर सही कुरा बोल्नको लागि म तयार छु। त्यसकारण हजुरहरू पनि तयार रहनुको लागि म आग्रह गर्छु। एक्ला बृहस्पति झुट्टा भन्छन्। हजुरहरू सबै अब त्यसरी नै अब 2-4 दिनमा 2-4 पैसा कमाऊ भन्दै प्लेटफर्म फेर्ने हो भने फरक हो। म प्लेटफर्म फेर्दिनँ। क्राउड वानको लागि मैले आफ्नो जीवनलाई तिलाञ्जली दिइसकेको छु, किनभने क्राउड वान गलत फिटिक्कै छैन। नेपालको धेरै कानुनहरू पनि हेरेँ, वकिलहरूसँग पनि बसेर मैले मूल्याङ्कन गरेँ। क्राउड वान नेपालको कानुनभन्दा विरुद्धमा कहीँ पनि देखिनँ मैले। त्यसकारण म आज ऐलान गर्छु मित्रहरू, नेपाल सन्दर्भबाट प्रेजेन्टर पनि म मात्रै छु। म नेपाल सन्दर्भबाट फेरि पनि म आज प्रतिबद्धता जाहेर गर्छु। क्राउड वान नेपालमा ल्याउँछु भनेर होइन, क्राउड वान नेपाल सन्दर्भमा गलत छैन भन्ने कुराको लागि म हरेक अन्तिम साससम्म म यो बोल्न तयार छु। यो प्रतिबद्धता जाहेर गर्दै म समय खर्च नगरिकन, बाँकी धेरै साथीहरू हुनुहुन्छ होला त्यो कुराको लागि फेरि पनि म समय फिर्ता गर्दै अलि बढी बोल्यो भने क्षमा माग्दै म तपाईँहरूबाट ओझेल पनि पर्न चाहे शब्दबाट। नेम सर प्लिज, थ्याङ्क यू भेरी मच फर योर टाइम। ओभर टु नेम। थ्याङ्क यू जीवन सर। विशेष गरी क्राउड वान र हामी समुदायभित्रमा हामीले एउटा साधारण हाम्रो जति पनि धेरैले अथवा हामी सबैको मानवको एउटा नेचर होला, रेस्पोन्स गर्नु चाहिँ हामी हाम्रो पास्टसँग के भन्छ त्यसको भर पर्छ। जस्तो जे जानेको थियो, जे जानेको छ त्यसैसँग नै हाम्रो रेस्पोन्स पनि त्यही, हामीले डिसिजन नै त्यसको आधारमा गर्छ। तर कहिले कहिले कस्तो हुन्छ भने मेरो डिसिजन त मेरो अन्डरस्ट्यान्डिङसँग भर पर्छ, तर अरूले गरेको कुरामा चाहिँ छिटो त्यो चिजलाई हामीले के भन्छ, मलाई नै ज्ञान नभएपछि मैले त्यसलाई अँगाल्नु सक्दैन। मैले त्यसलाई हो भनेर पत्याउनु पनि त केमा फेरि मैले त टाइम त लिनु पर्यो, बुझ्नु पर्यो हो या होइन। हामी त्यो सिचुएसन हामी सबैलाई आउँछ। हामी त्यो अवस्था थियो योभन्दा पहिला 4-5 जनाबाट सुरु गरेको हो। पक्कै भनियो भने पब्लिकमा यसरी आउने गराएको आज मात्रै निक्लेको होइन। यो प्रुफ त 5.5 महिना 6 महिना अगाडिदेखि नै आएको प्रुफ नै छ। यो प्रुफ भिडियो रेकर्डेड युट्युबमै छ। त्योभन्दा पहिला हामीले बेहोरिसकेको, गुजारिसकेको यो हो या होइन। यो कम्पनी प्रतिको रिसर्च र कम्पनीको पास रिसर्च मात्रै नभएर भिजन के हो, भोलि यो कहाँ फिट हुनेवाला हो भन्ने बुझ्नुको लागि निकै टाइम लागेकै हो। र अहिले पनि अझै पनि केही लिडरहरू मलाई मेसेज पनि पठाइराख्नु भएको छ। अहिले क्राउड वान एमएलएम होइन, नेटवर्किङ होइन भन्ने कन्फ्युजन भयो। म त्यसो भए यो के हो त? त्यहाँ कन्फ्युजन नहुनुहोस्। भन्नु खोजेको, हामीले भन्नु खोजेको, सायद मेरो मुखले भन्दा, जीवन सरको मुखले भन्दा पनि भन्नु खोजेको कुरा शब्दले नभेट्नु पनि सक्छ कहिले कहिले। तर मैले पुर्याउनु चाहिँ एउटा के चाहिँ हो हामीले भन्नु खोजेको र हो सत्य के हो भने योभन्दा पासको तपाईँलाई जुन एमएलएम बुझेको छ, तपाईँ जुन नेटवर्किङ भनेर बुझेको छ, त्यसको तुलनामा यो होइन भनेको हो।
यो नै होइन भनेको होइन कि यसको अप्रोच यसको मोडलिटी बेग्लै छ। एक्जाम्पल बिफोर कोरोना र आफ्टर कोरोनाको जस्तो एउटा ब्रेकिङ तरिकाको छ नि यो के भन्छ क्राउड वानको मोडल त्यस्तो छ। अहिले आफूले कति बुझ्नु भएको छ त्यसमा र हामीले हाम्रो बोलाइमा फरक तपाईँकोमा त्यहाँ अलिकति असहमत हुनसक्छ। तर हामीले चाहिँ कसरी बोलेको छ फेरि भोलि यसले गर्नु खोजेको के हो, उसले लानु खोजेको कहाँ हो, जाने खोजेको कहाँ, हामी त्यहाँसम्मको ज्ञान पाएको छ हामीले। त्यो पुर्याउनुको लागि त्यो कम्पनीलाई साथ दिने लिडरहरू हामी हो भन्ने हैसियतले पनि बोलेको छौँ हामी। जस्तो इक्जाम्पल क्राउड वानले यस्तो सिस्टम ल्याएको छ, यदि क्राउड वानलाई हामी नेपाली नै हो अगाडि भएर यसलाई साथ दिने, यदि हामीले साथ दिएन भने क्राउड वानको मालिक ल्याएर नेपालमा क्राउड वानको दोकान खोल्दैन। नेपालमा क्राउड वान लाने हो भने नेपाली समुदायमा क्राउड ल्याने भनेको हामीले नै हो। त्यसको मतलब फ्रन्ट लाइन हामी हो। अब हामीले बुझेर हामीले के भन्छ क्राउड वानको जे जति बुझेको छ त्यो बुझ्ने भिजन चाहिँ अहिले कति कुराहरू डेलिभर भएको छैन। अब इक्जाम्पल हेर्नै छ मिक्सटर, हामीले सोच्दाखेरि यो त यस्तो तरिकाले आएको छ भनेको छ, तर देख्नु त अझै बाँकी छ नि त। 14 नोभेम्बर इपिक लोटो जनवरीको लागि अस्ति भर्खरै पनि के भन्छ फाउन्डरले फेसबुकमा उसले स्टेटसमा के अरे अपडेट गरेको, धेरैले फोकस गरे त्यहाँनिर समथिङ कमिङ अप, उसले त्यही गर्यो। आज चाहिँ के भन्छ यस्तो खालको डिल गर्यो। अब टेक्नोलोजीको नेटवर्क उसमा चाहिँ मोडलमा चाहिँ अहिलेसम्म नआएको चिज आउने भयो भनेर उसले लेखेछ। पहिला एउटा चाहिँ सत्य चाहिँ के हो, अहिलेसम्म योभन्दा पासको कम्पनी नेटवर्क मार्केटिङको मोडलमा कुनै पनि कम्पनीमा हेर्नुहोस् डिजिटल प्रोडक्टको नेटवर्किङमा छैन। पहिला कुरा यो चाहिँ सत्य हो, तपाईँले त्यो बुझ्नु पर्ला। नेटवर्क मार्केटिङ त हो, तर प्रोडक्टको रूपमा जति पनि पहिला अरू कम्पनीहरू छ योभन्दा पासमा हामीले बुझेकाहरू डिजिटल प्रोडक्ट चाहिँ के अरे प्रोडक्टको रूपमा डिजिटल छैन, फिजिकल छ। कुनै खानुपर्ने कुरा या लाउनु पर्ने कुरा या पढ्नु पर्ने कुरा या कुनै पनि चिज फिजिकल छ, यसको डिजिटल छ। एक नम्बर। दुई नम्बर मोबाइलबाट गर्न सक्ने के भन्छ एक्सेस छ। मोबाइल गर्ने चाहिँ साधारण एउटा एप्सबाट त हो भन्ने हुन्छ, नो। मोबाइलमा आउनुको कारण यसमा भोलिको लिङ्कअप हो भने अफकोर्स अनलाइन जाने बित्तिकै अनलाइन मोबाइलबाट धेरै चिज एक्सेस हुन्छ। अनलाइन भएरै एक्सेस भएको एउटा एप मात्र ल्याएर एउटा सफ्टवेयर मात्र डाउनलोड गरेर त्यहीँ बसिराख्ने टुल होइन। यो अनलाइन भनेपछि मोबाइलबाट हरेक काम गर्न सक्ने चिज हो। एउटा डिजिटल हो, एउटा मोबाइल हो, एउटा अनलाइन हो। यो तीनटा चिज भएको चाहिँ योभन्दा पास्ट कम्पनीहरूमा को मोडल भन्दा फरक हो। दुई नम्बर एउटा यसको प्रोडक्टको अनुभव फरक हो। दोस्रो यो अरूको नेटवर्किङमा नपर्दैन भनेको चाहिँ साधारण अरूको म्याचिङहरू हेर्नुभयो भने त्यो लेभललाई चाहिँ के भन्छ बाइनरी लेभल भन्छ। बाइनरी लेभलमा जो पहिला रेजिस्टर भयो नि त्यसपछि उसको मुनि आउने मान्छेले के अरे अरू बाटो हुँदैन। जति तलबाट आउनेले आफू चाहिँ बाटो पल्टेर पहिला आफूले ठाउँ ओगट्यो। जसरी हुन्छ मल्टी अकाउन्ट खोलेर आफू चाहिँ धेरै अकाउन्ट बनायो, त्यसपछि अरूलाई मार्केटिङ गराएर अरूले गरेको चाहिँ आफैलाई आउने मोडल हुन्छ। त्यो बाटो मोडल हुन्छ। सराउन्डिङ आफूभन्दा धेरै के अरे मल्टी अकाउन्ट बनाइदिने, त्यसपछि अरूलाई तल ल्याउँदाखेरि आफू चाहिँ माथि कहिले भेट्न नसक्ने खालको हुन्छ। क्राउड वानमा त्यो छैन। क्राउड वानमा यु क्यान ओन्ली हेभ वान अकाउन्ट। त मैले 10वटा अकाउन्ट बनाएर यता र यता नेम थाहा 1 2 3 बनाएर यत्रो धेरै बनाएर म आफैमा इलेक्ट्रोनिक सञ्जाल बनाउने, त्यसपछि अरूलाई हतियार बनाएर मैले कमाउने, त्यो मोडल छैन क्राउड वान। द्याट इज वाइ दिस इज डिफरेन्ट। बरु मेरो अकाउन्ट म मर्यो भने मेरो छोरालाई मैले मेरो अकाउन्ट मेरो मरेको डेथ सर्टिफिकेट लिएर गएर छोराले पनि यो त्यही अकाउन्ट होल्ड गरेर जानु पाउँछ भनेपछि अनि यो अरू नेटवर्कसँग पर्छ। यो हो हामीले बुझ्ने। तपाईँहरू बुझ्नुहोस्, लिडरहरू भएर पनि अझै नबुझ्नु कारण यसलाई अझै के अरे अझै स्टडी गर्नुहोस्। लुक एट अदर कम्पनी तपाईँले अहिलेसम्म बुझेकोहरूमा र क्राउड वानमा बुझ्नुहोस्। अर्को एउटा मोडल यो किन पन्जी होइन, कुन स्क्याम होइन, किन यो अल्छी मोडल किन अरू भन्दा बेग्लै हो भने म भन्दा तपाईँ तल हुनुहुन्छ मेरै लाइनमा, तर म भन्दा तपाईँ फास्ट रन गरेर मलाई जितेर जान सक्नुहुन्छ।
इन पोन्जी स्क्याम तपाईँले गर्न सक्नुहुन्न, किनभने म अलरेडी बनाएर सञ्जाल बनाएर कुनै हालतले पनि तपाईँ म मुनि नै बसेको तपाईँले दुःख गरेर म माथि नै पुग्ने मोडल हुन्छ। क्राउड वानमा त्यो छैन। अनि म एक्जाम्पल देखाउने हो भने देखाउँछु। मेरो पावर लेकपट्टिको सुनिल भन्ने इन्डियन छ, एउटा इन्डियन नेसनालिटी। म क्राउड के अरे डाइरेक्टर 2 भने ऊ डाइरेक्टर 3 हो। मेरो अर्को लेग मभन्दा मुनिको लेग हो र पनि उसको फास्ट दौडेको छ। अनि त्यसले के गर्छ भने पोन्जी स्क्यामलाई यो के भन्छ पिरामिड स्क्याम भन्छ नि, माथि यसरी बनाएर यसरी दिलाउने, माथिले खान्छ नि। त्यसरी माथिले खाने भए मैले किन नखाएको? मैले खानु पर्ने थियो नि त, म डाइरेक्टर 3 हुनुपर्ने थियो नि त। मैले किन नखाएको त्यसको, किन नपाएको? किनकि त्यो किनकि यसमा चाहिँ दुःख गर्ने मान्छेले त्यो प्राप्ति गर्नेलाई उसलाई पे गर्छ, नट समवन लेजी सिटिङ अन द टप। उसले पनि त्यो प्राप्ति गर्नको लागि उसले नि दुःख गर्नुपर्छ। सो दुःख गर्नको लागि छ, त्यसैले यो अरू मोडलसँग फिट होइँदैन। हामीले भन्नु खोजेको कुरा किन भन्दाखेरि चाहिँ अब यसलाई नेटवर्किङ नभन्ने, हामीले नेटवर्किङको एकदम ठुलो परिभाषा छ यसको। हामीले डिएसए मार्केट डबल डाइरेक्ट एसोसिएसन, डाइरेक्ट सेलिङ एसोसिएसनलाई पनि नेटवर्किङमै बेच्छ। किनभने दोकानमा गएर बेच्दैन, मान्छे टु मान्छे बेच्ने भएको भएर नेटवर्किङ भन्छ त्यसलाई। नेटवर्किङ नै हो त्यो, बेच्ने त मान्छे टु मान्छे नै हो। दोकान थापेर बसेर अरू आफ्नो खुसीमा आउने त होइन। र अर्को के भन्छ जुन पुँजी पिरामिड बनाउँछ त्यो आफ्नो आफ्नो कम्पनीले कुन तहले बनाएको हेर्नु जरुरी छ। त्यसकोमा क्राउड वान कम्पेयर गर्न जरुरी छैन, तर त्यो अन्डरस्ट्यान्डिङमा त्यो अनुभवमा क्राउड वान के हो भनेर बुझ्नु जरुरी छ। भने कुनै पनि तरिकाकोमा बिफोर कोरोना र आफ्टर कोरोना भए जस्तै हामीले के बुझ्नुपर्ने यतिखेर छ भने हे कोरोना जस्तै एक प्रकारको यस्तो चिज आयो, क्राउड वान चाहिँ had never come any company before, यो हो भन्नु खोजेको। त्यसको मतलब नेपालकै कानुन गर्ने हो भने नेपालको कानुनले जति दिएर मान्यता दिए पनि ब्यान गरे तापनि त्यो परिभाषाभित्र हामी पर्दैन। न त डिएसए भित्र पर्छ, न त एमएलएम पिरामिड स्किममा पर्छ। हामी पिरामिड पनि होइन। अनि पिरामिडको एउटा नेपालकै कानुनमा मात्रै भन्यो भने त्यहाँ के भनेको रहेछ भने डाइरेक्ट एसोसिएसन, डाइरेक्ट सेलिङ एसोसिएसनको भन्नुको मतलब चाहिँ मान्छेले सामान किन्नुको लागि रेजिस्टर नगरे नि हुने, गर्नु नपर्ने, गरेमा चाहिँ त्यसलाई पन्जी भन्ने खालको रहेछ। द्याट इज रङ। त्यो पनि अझै त्यो प्रुफ गरायो भने, त्यो कोर्टमा गएर बोल्ने भने अझै म पनि बोल्नु। किन त्यो प्रुफ कम्पनी रेजिस्टर गर्नुको लागि, जस्तो अहिले के भन्छ स्पेनमा बसेको कम्पनीले 1 वर्षमा कतिजना मान्छेले त्यो एजुकेसन प्याकेज किन्यो, त्यो सरकारलाई ट्याक्स बुझाउनु पर्छ उसले। अनि त्यो ट्याक्स के को आधारमा बुझाउनु त? जसले लगेर बाटोमा राखेर जसले टिपेर लियो गर्यो भने त त्यो त ब्ल्याक मनी हुन्छ। यहाँको के अरे केसमा हो भन्ने होला, कति देशहरूमा त्यस्तो अझै त्यो उपलब्ध गरेको छैन। तर धेरै देशहरू प्रगति भइसक्यो। अहिले त नेपालमा पनि ब्याङ्कमा गएर क्यास डिपोजिट गर्न आयो भने त्यहाँ डिक्लेयर गर्नुपर्छ त्यो क्यास कहाँबाट आएको भने, कुनै ड्रग मनी ब्ल्याक मनी आएको हो कि भनेर सोध्छ, कहाँबाट के गरेर कमाएको ल्याएको त्यो पैसा भनेर। जति के भन्छ त्यो तहको त्यो लेभलको मार्केटिङ, ब्ल्याक लेभलको मार्केटिङ हुन्छ। कम्पनी त लेजिटिमेट भएको हुनाले उसले कतिवटा 1 वर्षमा कतिवटा प्याकेज बेच्यो, त्यो बेच्यो मात्रै भन्नु पाएन। बेच्यो मात्रै भन्यो भने त ब्ल्याक मनी जस्तै भयो। तर कसलाई बेच्यो भन्दाखेरि यो मान्छेलाई भनेर देखाउनु पर्यो नि उसले त। कमसेकम उसको नाम केवाइसी भएको मान्छे हुनु पर्यो त्यो प्याकेज बेच्नुको लागि। मैले फल्ना इमेल फल्ना नाम भएको मान्छेलाई बेच्यो, यति बेच्यो, यति गर्यो भने बल्ल त्यसको आधारमा ट्याक्स तिर्छ कम्पनीले। भोलि अडिटमा त ऊ त प्रुफ देखाउनु पर्छ भने रेजिस्टर हुनु पर्दैन भन्ने पनि गलत हो। रेजिस्टर हुनै पर्छ। विशेष गरी झन् हामी त यतिखेर त डिजिटलाइजेसनको छ हाम्रो। केवाइसी बिना यदि होइन भने केवाइसी किन दिनु पर्यो हामीले? यही केवाइसीको हरेक चिजमा हामी त्यो लेजिटिमेसीको कुरा, त्यो मोडालिटीको कुरा फरक भएको तरिकाले हाम्रो आवाज चाहिँ अरूभन्दा यो फरक मोडलको हो, त्यो मोडलमा छैन। एक्जाम्पल के भन्छ बाइनरी तरिकाको हो, यो लेफ्ट र राइट हो। लेफ्ट र राइट जाँदाखेरि चाहिँ यसले क्रस म्याचिङ परेको त्यही हो भन्नुहुन्छ भने कुन चाहिँ कम्पनीमा छ 1+3 दिने कम्पनी ल्याउनुहोस्। 1+3 म्याचिङ होइन, त्यो एउटा हाई मोडल पे गर्ने, एउटा 40% समेत हाइएस्ट पे गर्ने 99 युरो दिएर उसले 40% भनेको 36 युरो चाहिँ 40% हुन्छ। 36 युरो के अरे कमिसन पे ब्याक उसैलाई डाइरेक्ट दिने भनेको हाइएस्ट पे गर्ने 40% पे गर्ने कम्पनीको मोडल हो। त्यसले गर्दा कम्पेयर टु अरू मोडलमा यहाँ पर्दैन भन्नु खोजेको।
सायद बुझ्नुभयो होला। हामी अझै बुझेन भने अझै हामी डेली हामी प्र्याक्टिस गर्छौँ। बिस्तारै बिस्तारै बुझ्ने नै बनाउँछ है, बुझ्ने नै बनाउँछ। अझै बुझेन भने म्यासेज गर्नुहोस्, म अझै 1 to 1 पनि बुझाउने प्रयास गर्छु। प्रकाशजी धेरै धेरै धन्यवाद तपाईँलाई। बल्गेरिया मात्रै नाम दिनु भएको थियो तर मान्छे नै पनि दिनुभयो अहिले। निनामजी पनि बोल्दै हुनुहुन्छ एकछिनपछि, टाइम त हामी लस्किसकेको रहेछ मेरो भाषामा। तर म एकछिन बल्गेरियाबाट मक्खन पुनजी हुनुहुन्छ। मलाई मक्खन पुन भन्दा हामी कता पहिला भेटेको हो कि जस्तो खालको मेरो एउटा नाम कि को अर्कै मक्खन पुनसँग मेरो परिचय भएको भए जस्तो लाग्यो। सायद हो भने मैले अनम्युट गर्दैछु किनभने कन्फर्मेसन त थिएन, तर बल्गेरियाबाट हुनु रहेछ। र प्रकाशजीको रेकमेन्डेसन्समा तपाईँबाटको क्राउड वान प्रतिको तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँ कहाँ के कति प्रगति गर्नुभयो, तपाईँको छोटो अनुभव सेयर गरिदिनुहोस् मक्खनजी। मक्खनजी अरू त्यहाँ? ओके, उहाँ सरप्राइज जस्तो भयो कि प्रकाशजी। मैले तपाईँले नाम दिएको हुनाले मैले उहाँलाई दिएको थिएँ, तर सायद उहाँ नभएको जस्तो स्थिति सुने। के अरे अहिलेलाई म फेरि नेक्स्ट केही समयको लागि म मेरो को होस्ट निनाम राईजीलाई पुकार्न चाहन्छु। निनामजी ओभर टु यु। हजुर हजुर भन्नुहोस्, जानुहोस्। यस, यु आर क्लियर। सुनिरहनु भएको छ मलाई? हजुर हजुर। थ्याङ्क यू नेम सर। यहाँ जति पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो सादर नमस्कार। र धेरै दिनपछि मैले पनि केही कुराहरू यहाँ राख्न चाहेँ। हुन त हामीले सबैले यसरी यहाँ बोलिरहँदा एउटै जस्तो लाग्न सक्छ है। रै पनि अब धैर्य धारण गरेर मेरो पनि केही एक दुई कुराहरू यहाँले सुनिदिनुहुन्छ भन्ने आशा लिएको छु। र हुन त हामी यो जुम मिटिङमा आइरहनुको कारण अब यहाँ हामी केही कुराहरू नयाँ कुराहरू सिक्नलाई, कम्पनीको बारेमा केही इन्फर्मेसनहरू लिनलाई नै आएका हुन्छौँ। र विशेष भनेको हाम्रो उद्देश्य भनेको हामीले यहाँ बिजनेस गर्ने हिसाबले है केही कुरा सिक्ने भनेर नै आएका हुन्छौँ। र पनि सबैभन्दा मलाई चाहिँ के इम्पोर्टेन्ट लाग्छ भने सुरुमा कुनै पनि काम सक्सेस हुनको लागि चाहिँ हामीले एउटा सही शिक्षाबाट सुरु गरौँ। मैले यही कुरामा नै फोकस गरिरहेको हुन्छु प्रायः मैले बोलिरहँदाखेरि। र क्राउड रन जोइन गर्नुको मेरो उद्देश्य पनि यही थियो। मेरो चाहिँ पहिलो सुरुमा के थियो भने म केही नयाँ कुरा सिक्छु यो प्लेटफर्मको थ्रुबाट। क्राउडमा आइसकेपछि केही नयाँ कुरा सिकेर जान्छु। बिजनेस छँदैछ, बिजनेस गर्नकै लागि आएका हौँ। अल्टिमेटली गर्ने त हामीले बिजनेस नै हो। तर पनि मैले के सोचेर आएको थिएँ भने यहाँ चाहिँ केही म सिकेर केही नलेज गेन गरेर नै जान्छु भन्ने हिसाबले चाहिँ मैले उद्देश्य लिएर आएको थिएँ त्यो। तर यो लेभलको शिक्षा, यो लेभलको एजुकेसन यहाँ आएर मैले पाउँछु भन्ने चाहिँ सायदै मैले कल्पना गरेको थिएँ भनौँ न। आज जुन जस्तो नेम सर, जीवन सरहरू जस्तो एउटा दिग्गज मेन्टरहरूको अन्डरमा बसेर जुन मैले काम गर्न पाइरहेको छु, मैले वास्तवमै मैले आफूलाई एकदम सौभाग्यशाली ठान्छु यो विषयमा चाहिँ। यो अलिकति मैले आफ्नो एउटा नितान्त आफ्नो व्यक्तिगत विचार मात्र यहाँ सेयर गर्न चाहेको। र यसप्रति म सुरुमा मेरो मेन्टर जीवन सर, नेम सर लगायत सम्पूर्ण लिडरहरूलाई धन्यवाद दिन चाहन्छु। र म एउटा सानो एक दुई लाइन के मात्रै भन्छु भने कुनै पनि अवस्थामा यस्तो हुन्छ कि हाम्रो चाहिँ मानवीय स्वभाव भनौँ वा संस्कार के भनौँ है, कसैलाई हामी चाहिँ यो कुरामा चुक्दैनौँ कि कसैको अब केही सानो तिनो होइन इरोरहरू केही कमी कमजोरीहरूलाई चाहिँ औँल्याउन चाहिँ हामीलाई एकदम हतारो हुन्छ। तर यसो गरिरहँदा कहिलेकाहीँ यस्तो पनि भइरहेको हुन्छ कि सायद कतै कन्फ्युजन केही इरोर छ भने आफूभित्र पो छ कि भनेर एउटा जुन झाँक्ने हामीले हुन्छ नि आफूलाई, बरु
नजिकबाट आफूलाई केलाउने त्यस्तो कुराबाट चाहिँ हामी चुकिरहेका हुन्छौँ। र यो क्राउड रनको कुराहरू गरिरहँदा यो क्राउड रनको विषयमा मिडियामा आएको विभिन्न कुराहरू जुनै विषयमा पनि क्राउड रनको मात्रै किन, अब यो त सामान्यभन्दा सामान्य कुराहरूमा पनि यो कुराहरू लागू भइरहेको हुन्छ। अब अरूको शरीरमा के देख्ने, आफ्नो शरीरमा के नदेख्ने भन्ने जस्तो त्यो यो संस्कारबाट चाहिँ अलिकति माथि उठेर हामीले सोच्ने बेला आएको पनि हुनसक्छ। कुनै कुनै यस्तो मोमेन्ट पनि आउँछ लाइफमा है। त्यो हुनाले कुनै कुराको अब सुनेको भरमा त्यसको पछि लाग्नुभन्दा कतै मैमा त केही इरोड छैन, म भित्रै त केही कन्फ्युजन छैन, कमी कमजोरी छैन, बरु मैले आफैलाई वेल एजुकेट गर्ने हो कि सही शिक्षा दिने हो कि भनेर त्यो किसिममा लाग्यो भने त्यसले गर्दाखेरि कस्तो हुन्छ भने आफूले आफूलाई वेल एजुकेट गरिसकेपछि त्यो अवसरबाट आफूलाई वञ्चित गराउन जुन छ त्यो लेभलको जुन हुन्छ त्यो आफूलाई त्यो एउटा स्ट्रेन, एउटा आत्मबल मिल्छ त्यो कुराले। र मैले भन्दै जाँदा अलिकति कता कता मेरो कुरा अलिकति बकिए जस्तो मैले फिल गरिरहेको छु। र म यहाँहरू सम्पूर्ण जति पनि अब क्राउड रनमा आबद्ध भइसकेको हुनुहुन्छ उहाँहरूलाई त म एउटा जुन यो आफूले यो मौका दिनुभएको छ, सुरुमा त आफूलाई मौका दिने हो, त्यस पछाडि बल्ल अरूलाई मौका दिन सकिन्छ होइन। यहाँहरूलाई सम्पूर्णलाई म बधाई भन्न चाहन्छु। र जति पनि अब सोचिरहनु भएको छ, क्राउड रन प्रति अध्ययन गरिरहनु भएको छ, स्टडी गरिरहनु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने प्लिज अब अरूको कुरा सुनेर अब हल्लाको भरमा पछि दौडिने भन्दा पनि बरु आफूलाई एउटा सङ्गत गरौँ, यस्तो टिममा आबद्ध हौँ जहाँ आफूलाई एउटा राम्रो सही शिक्षा दिन सकियोस् भनेर यहाँहरूलाई भन्न चाहन्छु। र समय पनि अब धेरै अगाडि बढिसकेको छ। र नेम सर, आज मेरो यति भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू निलमजी, थ्याङ्क यू अगेन तपाईँको अनुभव सेयर गरिदिनु भएकोमा र सुझाव आज को होस्ट नयाँ साथीहरू लगायत सम्पूर्ण लिडर्सहरूलाई धेरै साथीहरू यहाँ के भन्छ एकदमै फ्यामिलियर फेसेसहरू हुनुहुन्छ, निरन्तर रूपमा अटेन्ड गर्नुहुन्छ र के भन्छ यसको उहाँहरूको कमिटमेन्ट, हामी सबैको कमिटमेन्ट नै एउटा रिजल्टमा जाँदैछौँ। हामी अवश्य पनि यो भोलि ठुलो रिजल्टमा पुर्याउँछौँ हामी होला। यो सङ्घर्ष गर्नु हामी यतिखेर धेरै लिडर्सहरू हामी सबै कसैले पनि राम्रो प्राप्त गरेर मलाई पुग्यो भन्ने अवस्थामा छैन। हामी सबै यतिखेर छिटो गराउनु पर्नेको हाम्रो एक प्रकारको नो स्लिपिङ जोन भनौँ, दिन रात यसको लागि गराउनु पर्छ। यो गराउनुको कारण किनभने हरेक चिज टाइममा हुन्छ। टाइमले कति चिजहरू बिस्तारै गर्दाखेरि हुन्छ भने कति चिजहरू यस्तो चिजहरू हुन्छ कि त्यसको लिमिट नै छैन, त्यसलाई जति गर्दा नि हुन्छ, उसलाई जति रिजल्ट पनि पुर्याउन सक्छ भने यति मात्रै गरेर पुग्ने भन्ने 1 घन्टा 1 दिनमा यति मिनट भनेर गर्ने होइन। यसलाई जति सक्छ त्यति एउटा छ भने अर्को त्यो गराउनुको एउटा रिजल्ट छ भने यसमा जति त्यति तरिकाले त्यो हामी लागेर गराउँछौँ, सामूहिक गराउँछौँ। म एउटाले मात्रै गरेको भए यो केही पनि गराउन सक्ने थिएन। यो सबैको कमिटमेन्टको रिजल्ट हो। हिजो अस्ति हामी 600-700 पुग्दाखेरि अहिले घटेछ, तर हाम्रो जोइनिङ त लगभग 70,000 नागिसकेको अवस्था छ, 1 लाख पुगिसकेको अवस्था छ। तर त्यति मात्रै होइन, हामी कम्पनी सँगसँगै सक्दो धेरैलाई पुर्याउन सक्छौँ। यो तहसम्म पुर्याउन चाहन्छौँ कि हामी कमिटमेन्टको लागि यहाँ पैसा कमाएर साथीलाई ल्याएर रिक्रुटिङ गराएर त्यहाँ मात्रै हाम्रो लिमिट छैन। हामी एक प्रकारको एउटा यसको यसले ल्याउन खोजेको लेगसीमा, यसको चेन्जेसमा यो ठुलो रिजल्टको लागि हामी लागि परेको छ। र फेरि पनि सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो निरन्तरता एभ्रिडे सेसन्स यसलाई प्रगति गर्नुपर्नेमा बरु भ्याउनुहुन्छ अथवा आइडियाहरू छ भने आइडिया दिनुहोस्, यसरी डेलिभर गरौँ, यो तरिकाले गरौँ। हामी बोल्दै जाँदा कहिले कहिले आउटसाइड थर्ड पर्सन अरू चिजको आवाज यहाँनिर आएर पोखिँदाखेरिको
केही आक्रोश तरिकाको केही इमोसनल केही ठुलो आवाजहरू आउँछ तर त्यो आवाजलाई पोजिटिभली लिइदिनुहोस् कसैलाई कुनै व्यक्तिको लागि त्यो गराएर गर्नु भन्नुभन्दा पनि समग्रमा यसको एउटा हाम्रो रेस्पोन्स हो जुन रेस्पोन्स चाहिँ हे त्यहाँनिर सत्य छैन त्यो न्युजहरू सत्य होइन हामीले सत्य त हामीले गरेको चिजमा छ हामीमा रिजल्ट छ हामीलाई यसले हामीले बुझिसक्यो यो चिज हो यो त्यस्तोमा त्यो गर्नुहुन्न भन्ने रेस्पोन्स गराउँदाखेरिको सायद हाम्रो रेस्पोन्स अलिकति इमोसनल अथवा ठुलो आवाजमाहरूमा हुनसक्छ तर यो गराउनुको लागि फेरि यो होइन कि कुनै कसैलाई डोमिनेट गराउनु कतालाई गराउनु भन्नुभन्दा पनि हामी धेरैलाई एजुकेट छिटो पुर्याउनु नै हामी सबैको प्रयास होस् भन्दै फेरि भोलि पनि हामी यति नै समयमा अथवा 3:15 बजे नेपाली युके टाइम र बेलुका 8 बजे नेपाली समयअनुसार यहाँहरू यही जुम कल यही कोडसँग भेटौँ भन्दै आजको लागि यहीँ आएर अन्त गर्न चाहन्छु बिदा लिन चाहन्छु इम्पोसिबल इज नथिङ भन्दै बिदा लिउँ नमस्कार गुड नाइट एभ्रिवान बाई बाई Namaskar, name sir, Jivan sir, everyone. God bless you. Good night, good evening. Thank you. Jai Crowd One. Jai Crowd One. Nothing. Jai Crowd One. Nothing is Good important. night. Good night, guys. Thank you, Nisha. Thank you. Thank you, Nisha. Thank you, Jivan sir, for your motivation, and thank you, Yogendra ji. Nothing is impossible. Thank you. Thank you. Okay, bye. Take Thank care. you. Good Thank you. night. Thank you. Bye bye. Thank you, sir. Thank you.